तपाईँलाई नमस्ते छ, मेरो नाम विक्रम। फेरि पनि हामी अब यो डिस्कसन क्लासमा अथवा यो प्रेजेन्टेसनमा हामी उपस्थित भएका छौँ। सबैजनालाई स्वागत छ। आज चाहिँ हामीले जो विक्रम सर सुरु भएको रेकर्डिङ सृजनाजी म्युट गरिदिनु होला। आज जो हामीले डिल गर्ने टपिक कोअपरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ सेकेन्ड मोडल हामी हेर्नेछौँ। हामीले चाहिँ पहिलो मोडल चाहिँ हेरिसकेका छौँ। पहिलो मोडल भन्ने एफडब्ल्यु रिक्सले चाहिँ 1956 दिएको एग्रेरिया इन्डस्ट्रिया मोडल हो। त्यो एग्रेरिया इन्डस्ट्रिया मोडललाई चाहिँ पछि चाहिँ एफडब्ल्यु रिक्सले चाहिँ तपाईँको अर्को मोडलमा चाहिँ त्यो ट्रान्जिसिया भन्ने मोडल थपेर त्यसको परिणाम त्यसलाई चाहिँ इम्प्रुभ गर्नको लागि दिएको थियो। अब आजको प्रेजेन्टेसन फ्लो म तपाईँलाई देखाउँछु यस प्रकार रहनेछ। अस्तिको कुरालाई थोरै हामी रिक्याप गर्नेछौँ, त्यसले गर्दाखेरि हामीलाई लिङ्क बनोस् हामीलाई चाहिँ बुझ्नको निम्ति। अब अर्को चाहिँ हामी चाहिँ फ्युज प्रिज्मेटिक र डिफ्रेक्टेड मोडललाई हेर्नेछौँ। त्यसपछि यो इलुस्ट्रेसन हेर्नेछौँ हामीले सोसाइटीको। यो जो प्रिज्म भन्छ हामीले चाहिँ यो एफडब्ल्यु रिक्सले चाहिँ यो चाहिँ के अरे ब्रेक्स ल अफ डिफ्रेक्सन भन्ने एउटा चाहिँ फिजिक्समा ल छ हो, त्यो लको अनुसार चाहिँ लाइटको प्रोपर्टीलाई चाहिँ कम्पेयर गरेर यो चाहिँ उसले चाहिँ एउटा सोसाइटीको मोडल एडमिनिस्ट्रेटिभ डेभलपमेन्टको एउटा सोसाइटीहरूलाई एडमिनिस्ट्रेटिभ डेभलपमेन्ट फर्ममा देखाउन खोजेको छ। अर्को हामी चाहिँ हेर्नेछौँ फ्युज मोडल भनेको कस्तो मोडललाई चाहिँ फ्युज मोडल भन्छ। हामी चाहिँ डिफ्रेक्टेड मोडल हेर्नेछौँ, त्यसपछि प्रिज्मेटिक मोडल हेर्नेछौँ, अनि लास्टमा चाहिँ तपाईँहरूले चाहिँ धेरै कुरा अब भन्दाखेरि केही कुरा बुझ्नु भएन भने पनि चिन्ता लिनु पर्दैन। लास्टमा चाहिँ एउटा मैले कम्पेरेटिभ टेबल बनाएको छु, त्यसमा चाहिँ सर्टकटमा चाहिँ के कुरा चाहिँ डिफ्रेन्सेस छ कम्पेरेटिभ रूपले हामी हेर्न सक्छौँ। किनकि यो पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ कम्पेरेटिभ स्टडी हो। अब कम्पेरेटिभ स्टडी भयो भनेपछि हामीले चाहिँ सजिलै किसिमले कम्पेयर पनि गर्नुपर्ने हुन्छ, त्यसरी चाहिँ बेटर वेमा बुझ्न सकिन्छ। अब एफडब्ल्यु रिक भनेको यही व्यक्ति हो, अगाडिले एकजना व्यक्ति तपाईँले देख्नु भएको हुनसक्छ। यसको जन्म चाहिँ 1917 भएको र डेथ चाहिँ 2008 भएको। यो चाहिँ प्रोफेसर अफ इमर्चर्स एट के अरे पोलिटिकल साइन्स डिपार्टमेंट अफ युनिभर्सिटी अफ हवाईमा। यो व्यक्ति चाहिँ जन्मेको चाहिँ तपाईँको चाइनामा हो, तर चाहिँ सिटिजन चाहिँ अमेरिकाको हो। चाइनाको कुलिन भन्ने चाहिँ के अरे सिटीमा जन्मेर पछि चाहिँ अमेरिका गएर उसले चाहिँ स्टडीहरू गरेको हो। त्यसैले तपाईँले चाहिँ चाइनाको र अमेरिकन सोसाइटीलाई कम्पेयर गरेर चाहिँ त्यहाँको चाहिँ एडमिनिस्ट्रेसन कस्तो छ भनेर हेर्न खोजेको है त। अस्तिको कुरा रिक्याप गर्नु पर्दाखेरि सिपिए भनेको कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन हो। यसलाई चाहिँ किन सिपिए पब्लिक एडमिनिस्ट्रेसनलाई किन कम्पेयर गरेर हेर्नु पर्यो त पब्लिक एडमिनिस्ट्रेसनलाई बेटर वेमा बुझ्नको निम्ति। अब अर्को कुरा चाहिँ यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन पिक लेभलमा कहिले पुग्यो, यसको चाहिँ स्टडीहरू कहिले हुन लाग्यो त 1960 यसको स्टडीहरू हुन लाग्यो। अब 1960 यति लेट किन हुन लाग्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको हाम्रो जो पब्लिक एडमिनिस्ट्रेसन छ यो पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ उत्पत्ति भनेको उत्पत्ति भन्दाखेरि पनि यो पब्लिक एडमिनिस्ट्रेसनले चाहिँ वैधानिकता पब्लिक एडमिनिस्ट्रेसनले एउटा इन्डिपेन्डेन्ट डिसिप्लिनको रूपमा कहिले चाहिँ अब यसले चाहिँ के अरे वुड्रो विल्सनले चाहिँ 1887 चाहिँ पब्लिक एडमिनिस्ट्रेसन डाइकोटमी भन्ने एउटा ह्यासे लेख्यो। त्यसमा चाहिँ एडमिनिस्ट्रेटिभ फङ्सनहरू अलग हुन्छन् र पोलिटिकल फङ्सनहरू चाहिँ डिसिजन मेकिङ र पोलिसी मेकिङका फङ्सन अलग हुन्छन् भनेपछि 1887 हाम्रो पब्लिक एडमिनिस्ट्रेसन एउटा अलग ब्रान्चको रूपमा हामीले इस्टाब्लिस गऱ्यौँ। अब त्यो पब्लिक एडमिनिस्ट्रेसनमा विभिन्न किसिमका चाहिँ के हुन थाले त डेभलपमेन्टहरू हुन थाले पब्लिक एडमिनिस्ट्रेसनमा त्यो डेभलपमेन्टहरू त्यो डेभलपमेन्टको क्रममा के भयो त अब हामीले चाहिँ 1887 चाहिँ विभिन्न किसिमको म्याक्स वेबरले थ्योरी दियो, अरू विभिन्न साइन्टिस्टहरूले चाहिँ अरू विभिन्न सोसल साइन्टिस्टहरूले चाहिँ धेरै किसिमका चाहिँ उनीहरूले चाहिँ मोडलहरू दिए। त्यसपछि 1960 आएर चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेयर गरेर स्टडी गर्न थाले, किन त अब बेटर वेमा अन्डरस्ट्यान्ड गरेर। अब यसका डाइमेन्सनहरू तपाईँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ क्रस कल्चरल यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन भनेको एउटा कुनै एउटा फिक्स कल्चरमा होइन विश्वभरि नै सबै किसिमका कल्चरहरूमा स्टडी गर्नको लागि हो। अर्को कुरा यसका डाइमेन्सनहरू कुन कुन एस्पेक्टहरूमा चाहिँ यसलाई चाहिँ स्टडी गरिन्छ त तपाईँको सोसल एस्पेक्ट हेरेर, त्यहाँको इकोनोमिक एस्पेक्ट प्रस्पेक्टिभ कस्तो छ भने त्यो हेरेर, त्यहाँको पोलिटिकल सिनेरियो हेरेर र त्यहाँको इकोलोजिकल इन्भाइरोमेन्टसँग त्यहाँको एउटा एडमिनिस्ट्रेटिभ इन्भाइरोमेन्ट कस्तो छ भनेर यी चारवटा विभिन्न किसिमका चाहिँ डाइमेन्सनमा आयामहरूमा कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई हेरिन्छ। अब 1960 एफडब्ल्यु रिकको जो मैले
मैले माथि देखाएको एकजना व्यक्ति एफडब्ल्यू रिक जो छन् उनको चाहिँ लिडरसिपमा उनको चेयरम्यानसिपमा एउटा चाहिँ कम्पिटेटिभ एडमिनिस्ट्रेटिभ ग्रुप भन्ने एउटा ग्रुप बन्यो। त्यो ग्रुपको काम के त अब कम्पिटेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई अगाडि बढाउनु, त्यसमा चाहिँ रिसर्च गर्नु, एउटा इम्पेरिकल फर्ममा चाहिँ स्टडी गरेर रिसर्च गरेर केही कन्क्लुजनहरू दिनु अनि त्यसरी चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको स्टडी विश्वव्यापी रूपमा चाहिँ 1960 पिक लेभलमा हुन लागेको है त। अब यहाँ चाहिँ डिलिङ भएका चाहिँ अब हिस्टोरिकल पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले चाहिँ इतिहासलाई हेर्दाखेरि चाहिँ अब अथोरिटी जो चाहिँ अख्तियारी गर्ने व्यक्तिहरू उनीहरू चाहिँ ट्रेडिसनल किसिमका हुन्थे, झाइस्मेटिक किसिमका हुन्थे र पछि आएर चाहिँ यो अथोरिटी गर्ने मान्छे उनीहरू चाहिँ लिगल रेसनल अथोरिटिजका भए। अब ट्रेडिसनल भनेको एउटा कुनै निश्चित ग्रुपहरूलाई चाहिँ उनीहरूको कस्टम अनुसार चाहिँ एउटा चाहिँ अब बाउले पायो भनेपछि त्यस्तो किसिमको चाहिँ अधिकार छोराहरूलाई स्वतः हुने, जस्तै गाउँका मुखियाहरू हुन्थे अनि तपाईँहरूले चाहिँ विभिन्न किसिमले चाहिँ अब एउटा लिडर छ भनेपछि उसको चाहिँ सन्तानहरूले अफस्क्रिमहरूले अटोमेटिक चाहिँ कस्टम अनुसार चाहिँ के पाउने त अख्तियारी पाउने, अधिकार गर्न पाउने। त्यस्तै अब चेरिस्मेटिकमा पनि के हुन्थ्यो, एउटा लिडर हुन्थ्यो, त्यो पनि एउटा चाहिँ रिलिजियस ग्रुपको हुनसक्छ, एउटा कुनै लोकप्रिय किसिमको हुनसक्छ व्यक्ति त्यतिखेरको सोसाइटीमा। उसले चाहिँ उसँग मान्छेहरूको एउटा एट्याचमेन्ट हुन्थ्यो, म्याग्नेट जस्तो एट्याचमेन्ट हुन्थ्यो, तर त्यो कुनै चाहिँ रुल्समा आधारित होइन, उनीहरूले चाहिँ एक किसिमको उप्रति चाहिँ डिभोसन हुन्थ्यो। जस्तै राणाकालमा मैले तपाईँहरूलाई उदाहरण दिएँ, राणाकालमा पनि त्यतिखेर सबै मान्छेले त विरोध गर्थेनन्, कतिजना मान्छेहरूले राणाहरूलाई चाहिँ विभिन्न किसिमको डिभोसन गर्थे, उनीहरूलाई चाहिँ एक किसिमको श्रद्धा देखाउँथे। त्यसैले चाहिँ त्यस्तो किसिमको चाहिँ लिडरसिपलाई चाहिँ त्यस्तो किसिमको अथोरिटीलाई चाहिँ हामी चेरिस्मेटिक अथोरिटी भन्छौँ। अब त्यसको यो अथोरिटीको अधिकार जो छ, अथोरिटी चाहिँ अब प्रयोग गर्ने भनेको चाहिँ गभर्मेन्टले हो, गभर्मेन्टले त्यो अथोरिटी एडमिनिस्ट्रेसनलाई पनि दिन्छ, किनकि एडमिनिस्ट्रेसन फङ्सनहरू चाहिँ के गर्नको निम्ति सञ्चालन गर्नको लागि। त्यसपछि म्याक्स वेबरले आएर एउटा लिगल र रेसनल बेसिसमा विवेकसम्मत कानुन बनाएर एउटा चाहिँ असल तरिकाले डिफाइन गरेर चाहिँ अथोरिटीलाई चाहिँ सही तरिकाले प्रयोग गर्नुपर्छ भनेर वेबेरियन ब्युरोक्रेसीको मोडल दियो। पहिला चाहिँ अब अनसाइन्टिफिक मेथडबाट अनि इरेसनल मेथडबाट अथोरिटीको प्रयोग हुन्थ्यो भनेपछि म्याक्स वेबरले भन्यो अब ब्युरोक्रेसीको आधारमा, डिभिजन अफ वर्करको आधारमा, एउटा रेसनल बेसिसमा चाहिँ ब्युरोक्रेसी अथवा जसले चाहिँ अथोरिटी प्र्याक्टिस गर्छ त्यसलाई चाहिँ एउटा रेसनल र लिगल एउटा मतलब कानुन बनाएर रुल्स रेगुलेसन बनाएर अथोरिटी प्र्याक्टिस गर्नको निम्ति धारणा दियो। अब हामीले चाहिँ यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ मतलब कम्पेयर गरेर स्टडी गर्दाखेरि तिनवटा एप्रोचहरू छन्। एउटा चाहिँ म्याक्स वेबरको ब्युरोक्रेटिक मोडल भइहाल्यो, उसले चाहिँ अब कस्तो किसिमको ब्युरोक्रेटी हुनुपर्छ भने त्यो तरिकाले कम्पेयर गर्न सक्छौँ। अर्को हामीले चाहिँ एडमिनिस्ट्रेसनलाई कम्पेयर गर्दाखेरि स्ट्रक्चरल फङ्सनल मोडललाई चाहिँ हामी कम्पेयर गर्न सक्छौँ। अब यसमा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ, अर्गनाइजेसनल स्ट्रक्चर भन्नाले हामीले चाहिँ तिन कुरा सम्झाउनुपर्छ भनेको थिएँ। एउटा चाहिँ भौतिक भवन संरचना, अर्को चाहिँ त्यहाँ भएका ह्युमन रिसोर्सहरू त्यो अर्गनाइजेसनमा काम गर्ने, अर्को त्यहाँ भएको चाहिँ त्यो ह्युमन रिसोर्स र अर्गनाइजेसनमा भएको एक किसिमको रिलेसन भएको चाहिँ त्यहाँको इन्भाइरोमेन्ट, त्यो तिन कुरा चाहिँ यसलाई चाहिँ रेसनल फङ्सन भन्छन्। यो के भन्छन्, स्ट्रक्चरल फङ्सनल एप्रोचमा चाहिँ हामी कम्पेयर गर्न सक्छौँ पब्लिक एडमिनिस्ट्रेसनलाई। स्ट्रक्चरल फङ्सन भनेको संरचना कस्तो कस्तो किसिमको छ, त्यसको काम कर्तव्य र अधिकार कस्तो कस्तो किसिमको छ, के सार्वजनिक प्रशासनको भनेर यसरी कम्पेयर गर्न सक्छौँ। थर्ड बेसिस भनेको इकोलोजिकल मोडल हो, यो इकोलोजिकल मोडलले चाहिँ यो संरचनाहरू बिच र त्यहाँ भएका चाहिँ फङ्सनहरू बिच र त्यहाँ भएका ह्युमन रिसोर्सहरू बिचमा कस्तो किसिमको चाहिँ रिलेसन छ भनेर हेरिने किसिमको एप्रोचलाई चाहिँ हामीले चाहिँ इकोलोजिकल एप्रोच भन्छौँ। यो चाहिँ एक किसिमको तपाईँलाई रिक्याप भयो। अब अस्ति हामीले चाहिँ के हेरेका थियौँ त, तपाईँलाई चाहिँ रिक्सले चाहिँ एफडब्ल्यू रिक्सलाई चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको फादर भनिन्छ। उसले 1960 एउटा ग्रुप बनायो, कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेटिभ ग्रुप बनायो, त्यसले चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा थप रिसर्च गर्न, कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनहरूलाई विभिन्न ठाउँका एडमिनिस्ट्रेसनहरूलाई चाहिँ स्टडी गर्न, एउटा कन्क्लुजन निकाल्न, त्यसपछि थ्योरीहरूलाई चाहिँ जर्नलाइज गर्न एक किसिमको चाहिँ स्टेपहरू
उनीहरूले 1960 चालेको पाउँछौँ। त्यसपछि 1956 चाहिँ 1960 त झन् त्यो पिक लेभलमा पुग्यो। रिक्सले त तपाईँको यो मोडलहरू चाहिँ यो कम्पिटेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ स्टडी गर्नुको निम्ति मोडल त 1956 नै दिएको पाइन्छ। 1956 एग्रेरिया र इन्डस्ट्रिया मोडल भनेर रिक्सले दियो। पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ हेर्दाखेरि उसले चाहिँ इकोलोजिकल जो बेसिस छ, हामीले चाहिँ तिनवटा एप्रोच हेऱ्यौँ, एउटा ब्युरोक्रेटिक एप्रोच, अर्को चाहिँ हामीले चाहिँ स्ट्रक्चरल फङ्सनल एप्रोच र इकोलोजिकल एप्रोच जो हेऱ्यौँ, त्यसले चाहिँ रिक्सले चाहिँ 1956 चाहिँ यो इकोलोजिकल एप्रोचलाई चाहिँ एप्लाई गरेर उसले चाहिँ एग्रेरिया इन्डस्ट्रिया मोडल दियो। एग्रेरिया मोडल भनेको जो कन्ट्रीहरू चाहिँ एग्रिकल्चरमा डिपेन्डेन्ट छन्, ट्रेडिसनल किसिमका अनडेभलप सोसाइटीहरू छन्, उसले चाहिँ इक्जाम्पल दिनुपर्दाखेरि यो एग्रेरिया चाहिँ को इक्जाम्पल दिँदाखेरि इम्पेरियल चाइना, मैले भने तपाईँलाई माथि रिक्स चाहिँ चाइनामा जन्मेको हो, त्यसैले चाइनाको एडमिनिस्ट्रेसन उसलाई थाहा थियो, त्यही भएर चाहिँ उसले चाहिँ इम्पेरियल चाइनालाई चाहिँ एग्रेरिया मतलब जो सोसाइटीको चाहिँ उदाहरण दियो। र त्यतिखेरको कन्टेम्परेरी युएस समकालीन अमेरिका जो छ, जुन ठाउँमा उसले चाहिँ रिसर्च गरिरहेको थियो, अमेरिकामा जो बसेर अध्ययन गरिरहेको थियो, त्यो ठाउँलाई चाहिँ अमेरिकालाई उसले चाहिँ इन्डस्ट्रिया सोसाइटीको रूपमा चाहिँ दियो। अब विकसित र अविकसित देश तिनीहरूको चाहिँ एडमिनिस्ट्रेसन कस्तो हुन्छ, तिनीहरूको फङ्सन कस्तो हुन्छ, यो जनरल डिफरेन्स मैले तपाईँलाई अस्ति नै भनेको थियो, तैपनि छ र भनिदिन्छु एक दुई कुरा। अब के हुन्छ त तपाईँको एग्रेरिया मोडलमा चाहिँ एग्रेरिया सोसाइटीमा जो कृषिमा आधारित सोसाइटीहरू हुन्छन् तिनीहरूमा चाहिँ डोमिनेन्स अफ एस्क्रिप्टिभ भेल्युज, पुराना किसिमका चाहिँ अब रूढिवादी परम्परा, विभिन्न किसिमका बिलिफहरू, नर्म्स र भेल्युहरू तिनीहरूले डोमिन गर्छन्, तिनीहरूले चाहिँ मतलब के भन्छ इन्फ्लुएन्स गर्छन्। भनेपछि अब एचिभमेन्ट्स नर्महरू जो चाहिँ एक किसिमले रेसनल साइन्टिफिक बेसिसका नर्महरू चाहिँ तपाईँको इन्डस्ट्रिया चाहिँ सोसाइटीमा चाहिँ तिनीहरूले चाहिँ डोमिनेट अथवा इन्फ्लुएन्स गर्छन्। तिनीहरू चाहिँ अब एग्रेरिया किसिमका सोसाइटीहरू पर्टिकुलरिस्टिक हुन्छन्, कुनै एउटा पर्टिकुलर नर्म्समा, कुनै एउटा पर्टिकुलर भ्याल्युजहरूमा चाहिँ विश्वास गर्ने होइन, विभिन्न किसिमका चाहिँ अब जात जाति धर्महरूको आफ्ना आफ्नै किसिमका चाहिँ आस्थाका विषयहरू हुन्छन्, त्यस्ता पर्टिकुलर आफ्ना किसिमका चाहिँ नर्म्सहरू, आफ्नै किसिमका भ्याल्युज र आफ्ना किसिमका ट्रेडिसनल र कल्चरहरूमा उनीहरूले चाहिँ बढी फोकस गर्छन्। भनेपछि एग्रेरियामा अब इन्डस्ट्रियामा चाहिँ के हुन्छ त उनीहरूको चाहिँ यस्ता किसिमका नर्म्स एन्ड भ्याल्यु टेन्स टु युनिभर्सलिस्टिक हुन्छन्, तिनीहरू विश्वव्यापी रूपमा मानिएका चाहिँ मान्यताहरू चाहिँ तपाईँको इन्डस्ट्रियल मोडलमा हुन्छन्। अब जो त्यो हुन्छ तपाईँको एग्रेरिया इन्डस्ट्री हुन्छ, के हो एग्रेरिया जो के भन्छन् सोसाइटी हुन्छ, त्यसमा तपाईँको के हुन्छ त त्यहाँ चाहिँ त्यहाँका लोकल ग्रुपहरू चाहिँ स्टेबल हुन्छन्। किन स्टेबल हुन्छन् त तिनीहरू रेसिस्ट गर्छन्, कुनै नयाँ परिवर्तन आउँदैछ भने त्यसमा चाहिँ चाँडै परिवर्तन नहुने किसिमका आफ्नो नर्म्स र भ्याल्युहरूमा चाहिँ चाँडै परिवर्तन नहुने हुन्छन्। जबकि यता तपाईँको हेर्न सक्नुहुन्छ इन्डस्ट्रियल सोसाइटीमा चाहिँ हाई डिग्री अफ सोसल एन्ड स्पेसियल मोबिलिटी हुन्छ, त्यहाँ सोसाइटीमा पनि एक किसिमको लिबरलाइजेसन हुन्छ, खुल्लापन हुन्छ र एक किसिमको चाहिँ मोबिलिटी पनि हुन्छ, नर्म्स एन्ड भ्याल्युजहरू चाहिँ तपाईँको युनिभर्सलिस्टिक हुन्छन् भनेर माथि भने। अर्को कुरा चाहिँ अब तिनीहरूको एक किसिमको साधारण किसिमको कृषि खेती चाहिँ तपाईँको एग्रेरिया सोसाइटीमा हुन्छ भने इन्डस्ट्रियामा चाहिँ अब वाइड रेन्ज अफ विभिन्न अकुपेसनहरू चाहिँ इन्डस्ट्रियल सोसाइटीमा हुन्छन्। र तपाईँको अब यसमा चाहिँ विभिन्न किसिमको चाहिँ त्यहाँ एउटा सोसाइटीलाई चाहिँ तपाईँले चाहिँ एग्रेरिया मोडलमा एग्रेरिया सोसाइटीहरूलाई चाहिँ विभिन्न किसिमका स्टेटा भनेको डिभिजनहरूमा विभिन्न जात जाति धर्म सम्प्रदायमा क्लासिफाई गरेको हुन्छ भने अब चाहिँ यो इन्डस्ट्रिया सोसाइटी जो हुन्छ एफडब्ल्यू रिकका अनुसार इगेलिटेरियन क्लास सिस्टम हुन्छ। इगेलिटेरियन क्लास सिस्टम भनेको सबै बराबर हुनु, सबैमा अब उच निच विभिन्न किसिमका भेदभाव नहुनु। अब यो दुईटा दिएको मोडल उसको आइडियल मोडल हो, यो रियलमा एक्जिस्ट गरेको मोडल होइन, उसले एक किसिमको एज्युम गरेर यस्ता यस्ता सोसाइटी चाहिँ एक्जिस्ट गर्छन् भनेर उसले चाहिँ आफ्नो चाहिँ अन्डरस्ट्यान्डिङ र आफ्नो अब्जर्भेसनको आधारमा चाहिँ के भएको हो मतलब यो दुईटा मोडल दिएको हो। अब यो मोडलमा पछि आएर डिफेक्ट हो, अब सबै सोसाइटीहरू अनडेभलप र डेभलप मात्र हुँदैनन्, बिचका सोसाइटी पनि हुन्छन्। अब त्यस्तो क्वेसन आइसकेपछि बिचका सोसाइटीहरूको लागि उसले चाहिँ ट्रान्जेसिया भन्ने मोडल दिएर आफ्नो यो एग्रेरिया इन्डस्ट्रिया मोडललाई चाहिँ उसले चाहिँ मोडिफाई गरेर यो के भन्छ 1957 अर्को मोडल दियो जसको नाम इन्डस्ट्रिया ट्रान्जेसिया र के भन्छ एग्रेरिया ट्रान्जेसिया र इन्डस्ट्रिया हो। इन्डस्ट्रिया पहिले उसले छुट्याएको थियो बिचका देशहरू जो धेरै विकसित पनि छैनन्, जो धेरै अविकसित
विकसित पनि छैनन् त्यस्ता देशहरूलाई चाहिँ ट्रान्जेसियामा चाहिँ अब पछि गएर राख्यो तर पनि यसका धेरै क्रिटिसिजमहरू भए अब रिक्सले हेर्नुपर्ने बढी फोकस गर्नुपर्ने थियो एडमिनिस्ट्रेसनमा उसले चाहिँ एडमिनिस्ट्रेसनमा फोकस गर्न छोडेर उसले चाहिँ इन्भाइरोमेन्ट रिलेसनमा चाहिँ अब कृषिसँगको रिलेसन अकुपेसन अरू चाहिँ इन्डस्ट्रियलाइजेसनसँगको रिलेसनमा बढी फोकस गर्यो एडमिनिस्ट्रेसनमा कम फोकस गरेको हुनाले उसको यो मोडलको चाहिँ उसले दिएको यो थियरी जो छ यसको चाहिँ आलोचना भयो क्रिटिसिजम भयो त्यसपछि यो चाहिँ अब सिस्टम डजन्ट प्रोभाइड सफिसियन्ट मेकानिजम टु के अरे एनालाइज द मिक्स सोसाइटी अब मैले भनिहालेँ अब दुईवटा किसिमको सोसाइटी मात्र क्लासिफाई गरेँ एउटा अविकसित एउटा विकसित बिचका देशहरूलाई चाहिँ उसले चाहिँ क्लासिफाई गरेको थिएन त्यसपछि यो आलोचनालाई चाहिँ अब फुलफिल गर्नको निम्ति उसले 1957 ट्रान्जिसिया भन्ने बिचका देशहरू पनि हुन्छन् धेरै विकसित नभएका अथवा धेरै कम विकसित के अरे विकसित र अविकसित देशहरूका बिचमा मध्यमवर्गीय देशहरू पनि हुन्छन् भनेर ट्रान्जिसिया किसिमको मोडल दियो अर्को यो कुराहरू कस्तो भयो त तपाईँको टु जेनरल र एब्स्ट्राक्ट कुराहरू भयो यो कल्पनामा आधारित तपाईँको एउटा एजम्सनमा आधारित कुराहरू भयो त्यसैले चाहिँ यो सोसाइटीहरू रियलमा एक्जिस्ट नगर्ने सोसाइटी हुन् त्यही भएर चाहिँ यसलाई चाहिँ एउटा डेभलपमेन्टलाई चाहिँ एउटा युनिडाइरेक्सनल फ्लो भन्यो डेभलपमेन्ट एग्रिरियादेखि इन्डस्ट्रीमा हुन्छ भनेर अब यसको पनि क्रिटिसिजम गरे किनकि कोही कन्ट्रीहरू चाहिँ अब धेरै लङ टर्मसम्म उनीहरू चाहिँ अब डेभलपमेन्टको प्रोसेसमा भए पनि उनीहरू चाहिँ डेभलप नभएको अवस्था छ त्यही भएर यो युनिडाइरेक्सनल एकतर्फी चाहिँ जो फ्लो हुन्छ त्यो फ्लोलाई चाहिँ उसले चाहिँ क्रिटिसिजम अनुसार चाहिँ मतलब त्यो कुरालाई चाहिँ आलोचना भएको पाउँछौँ यो तिनवटा क्रिटिसिजम एफडब्ल्यु रिक्सको भयो अब हो यो तिनवटा जो उसले चाहिँ दिएको चाहिँ तिन टाइपको सोसाइटी छ यो मोडलले राम्रोसँग एक्सप्लेन गर्न पाएन यो मोडल फेल खायो त्यसपछि उसले चाहिँ अर्को मोडल दिएको पाउँछौँ त्यो अर्को मोडल चाहिँ तपाईँको 1970सतिर दिएको मोडल हो त्यही यो मोडलको नाम चाहिँ फ्युज प्रिजमेटिक र डिफ्रेक्टिभ मोडल हो अब फ्युज भनेको पहिला उसले एग्रेरिया भनेको थियो त्यसलाई चाहिँ फ्युज भन्यो पहिला चाहिँ तपाईँको ट्रान्जेसिया भनेको थियो मध्यमवर्गीय देशहरू अहिले चाहिँ प्रिजमेटिक भन्यो डिफ्रेक्टेड जो चाहिँ पहिला चाहिँ उसले चाहिँ इन्डस्ट्रिया भन्यो तिनीहरूलाई चाहिँ अहिले नयाँ टर्म दियो आफ्नो मोडलमा त्यो सुधार गर्नको निम्ति आफ्नो पहिलेको चाहिँ जति पनि आलोचनाहरूलाई चाहिँ रिकभर गर्नको निम्ति उसले चाहिँ यो किसिमको नयाँ मोडल दियो 1970समा अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ लिमिटेसन अफ एग्रेरिया इन्डस्ट्री मोडल एन्ड द क्रिटिसिजम अगेन्स्ट द रिक फोर्स टु कन्स्ट्रक्ट द न्यू मोडल कल द फ्युज प्रिजमेटिक डिफ्रेक्टेड मोडल अब जो पहिलाको जो मोडल थियो एग्रेरिया ट्रान्जिस एग्रेरिया र इन्डस्ट्रियल मोडल जो थियो त्यसलाई चाहिँ पछि 1956 पछि इम्प्रुभ गरेर चाहिँ बिचमा एउटा ट्रान्जेसिया थप्यो तर त्यो मोडलले चाहिँ पनि राम्रो किसिमले चाहिँ सोसाइटीहरूलाई चाहिँ त्यहाँको एडमिनिस्ट्रेसनहरूलाई कम्पेयर गर्न सकेन त्यसपछि उसले चाहिँ अर्को चाहिँ नयाँ मोडल 1970समा चाहिँ यो चाहिँ फ्युज प्रिजमेटिक र डिफ्रेक्टेड मोडल दिएको हो अब रिगले चाहिँ इम्प्लोइड अ भेरिएबल अब रिगले चाहिँ के गर्यो कि पहिला कुनै पनि भेरिएबलहरू राखेको थिएन भेरिएबल भनेको मतलब यिनीहरूलाई चाहिँ अब विभिन्न किसिमका भेराइ गर्ने कुराहरू मतलब यिनीहरू चाहिँ एक एडमिनिस्ट्रेसनदेखि अर्को एडमिनिस्ट्रेसनसँग विभिन्न फरक विविधता भएका कुराहरू चाहिँ केही किसिमका एलिमेन्टहरू केही किसिमका तत्त्वहरू चाहिँ यो मोडलमा चाहिँ उसले चाहिँ परिचित गर्यो इन्ट्रोड्युस गर्यो त्यो चाहिँ जो भेरिएबल्सहरू छन् उसले चाहिँ यो मोडलमा इन्ट्रोड्युस गरेका तिनीहरू एउटा चाहिँ फर्मलिजम हो फर्मलिजम भनेको निश्चित सेटअप चाहिँ प्रोसिजर्सहरू निश्चित सेटअप प्याटर्न अफ विभिन्न किसिमका रुलहरू प्रक्रियागत भनेर तपाईँले बुझ्न सक्नुहुन्छ अर्को हेट्रोजिनिटी भनेको विभिन्न किसिमको भेरिएसन हुनु जस्तै तपाईँले चाहिँ अब विभिन्न किसिमको चाहिँ क्लासमा डिभाइड हुनु विभिन्न किसिमका चाहिँ कुराहरू तलमाथि यताउता फरक फरक मिक्सर भनेर बुझ्न सक्नुहुन्छ हेट्रोजिनिटीलाई अर्को कुरा ओभरल्यापिङ एउटा कुरा अर्को माथि चाहिँ थपिएको कुराहरू ओभरल्यापिङ भएका कुरा हो यो तिनवटा जो भेरिएबल तिनवटा एडमिनिस्ट्रेसनमा देखिएका फरक जति पनि एलिमेन्टहरू छन् यो एलिमेन्टहरूको आधारमा चाहिँ एडमिनिस्ट्रेसनलाई चाहिँ उसले कम्पेयर गरेको पाउँछन् त्यो तिनवटा एलिमेन्ट मैले यहाँ भने फर्मलिजम हो फर्मलिजमको आधारमा एडमिनिस्ट्रेसन के कस्तो छ हेट्रोजिनिटीको आधारमा एडमिनिस्ट्रेसन के कस्तो छ विभिन्न कुराको मिक्सरको आधारमा अर्को कुरा ओभरल्यापिङ एक एक कुरा अर्को कुरामा थपियो भनेपछि एडमिनिस्ट्रेसनहरूमा के कस्तो फरक पाउँछौँ भनेर
गरेर यी तिनवटा भेरिएबल लिएर आफ्नो नयाँ मोडल दियो जसको नाम चाहिँ फ्युज प्रिजमेटिक र डिफ्रेक्टिभ मोडल हो. दिस टाइपोलोजी इज बेस्ड अन द स्ट्रक्चरल फङ्सन एप्रोच. मैले तपाईँलाई माथि तिनवटा एप्रोच भनेको थिएँ यो चाहिँ एडमिनिस्ट्रेसनलाई कम्पेयर गर्दाखेरि लिने. एउटा चाहिँ ब्युरोक्रेटिक एप्रोच हो, अर्को स्ट्रक्चरल फङ्सनल एप्रोच हो, त्यसपछिको अर्को एप्रोच भनेको तपाईँको इकोलोजिकल एप्रोच हो. अब रिक्स चाहिँ 1956 आफूले लगेको पहिलो डेभलपमेन्टको एडमिनिस्ट्रेटिभ डेभलपमेन्टको मोडलमा उसले चाहिँ थर्ड किसिमको चाहिँ जो एप्रोच हामीले हेरिरहेका छौँ इकोलोजिकल एप्रोचलाई उसले चाहिँ बढी कन्सिडरेट गरेको पाइन्छ भने अहिले लिएको यो फ्युज प्रिजमेटिक र डिफ्रेक्टेड मोडलमा उसले चाहिँ स्ट्रक्चरल फङ्सनल एप्रोचलाई चाहिँ लिएको पाइन्छौँ. स्ट्रक्चरल फङ्सनल एप्रोच भनेको त्यहाँ भएका चाहिँ विभिन्न किसिमका स्ट्रक्चर हुन्छन् एडमिनिस्ट्रेसनमा र तिनीहरूले गर्ने फङ्सनको आधारमा चाहिँ कम्पेयर गर्नु. अब एडमिनिस्ट्रेटिभ फङ्सनहरू युनिटहरू हुन्छन्, सब युनिटहरू हुन्छन्, तिनीहरूको विभिन्न चाहिँ स्पेसिफिक फङ्सनहरू हुन्छ. हो त्यो फङ्सन र स्ट्रक्चरको आधारमा चाहिँ एडमिनिस्ट्रेसनलाई कम्पेयर गर्न कोसिस चाहिँ यो मोडल अनुसारले गरेको छ. त्यसपछि अब तपाईँको द्याट इज रिक्स अब्जर्व सम अफ द सोसाइटिज अ पर्टिकुलर स्ट्रक्चर फङ्सन परफर्म ओन्ली वान फङ्सन वाइल द अदर फङ्सन मेनी सिङ्गल के अरे स्ट्रक्चर. अब यो भन्न खोजेको कस्तो हो त, यो एफडब्ल्यू रिगले के विचार गर्यो त, कुनै कुनै सोसाइटीमा एउटै पनि एउटै स्ट्रक्चरले एउटै अर्गनाइजेसनले धेरै फङ्सनहरू गरिरहेको हुन्छ भने अब कुनै सोसाइटीमा के हुन्छ त, त्यसको ट्याक्क अपोजिट गरेर धेरैवटा फङ्सनहरू एउटै सोसाइटीले नगरेर फरक फरक फङ्सनहरू चाहिँ मतलब विभिन्न किसिमका युनिटहरूले गरिएको हुन्छ, स्पेसियलाइजेसन हुन्छ भन्न खोजेको. एउटा सोसाइटीमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, जस्तै अनडेभलप सोसाइटीमा फ्युज सोसाइटीमा कस्तो हुन्छ त, एउटै स्ट्रक्चरले एउटै एडमिनिस्ट्रेसनले विभिन्न किसिमका फङ्सन गर्छ. पोलिटिकल फङ्सन पनि देखिएको हुन्छ त्यहाँ, इकोनोमिक फङ्सन पनि, एडमिनिस्ट्रेटिभ फङ्सन पनि देखिएको हुन्छ भने जो डिफ्रेक्टेड टाइपका सोसाइटी हुन्छन् त्यस्तो सोसाइटीमा उनीहरूले चाहिँ स्पेसियलाइजेसन हुन्छ र एउटा खालि एडमिनिस्ट्रेटिभ फङ्सन मात्र उनीहरूले गरिरहेको पाउँछन्. त्यसैले यस्तो यस्तो फरकको आधारमा चाहिँ उसले चाहिँ यो मोडल दिएको. अब डिफ्रेक्टेड र अरू कुराहरू चाहिँ अब हामी अगाडि पनि हेर्छौँ. त्यसपछि तपाईँले अरू हेर्न सक्नुहुन्छ बेस्ड अन द डिफ्रेन्सिएसन अफ फङ्सन अफ सोसल स्ट्रक्चर. मैले भनिहालेँ यो मोडल भनेको स्ट्रक्चर कस्तो कस्तो छ, फङ्सन के कस्तो हो, त्यो कुराहरूमा चाहिँ के अरे भर पर्ने मोडल हो. त्यसैले चाहिँ सोसाइटीमा भएका चाहिँ डिफ्रेन्सिएसन विभिन्न किसिमका फरकपनहरू जो फङ्सनहरूको फरक फरक फङ्सनहरू के कस्ता फङ्सनहरू कुन कुन स्ट्रक्चरले गरिरहेका छन् त्यसको आधारमा यो मोडल चाहिँ ब्रिक के अरे के भन्छन् यो रिक्सले चाहिँ हाइपोथेटिकल एजुम्सन गरेर मोडललाई चाहिँ एक्सप्लेन गरेको छ. अब तिनवटा मोडलहरू छन् यहाँ. फ्युज मोडल भनेको ट्रेडिसनल अनडेभलप सोसाइटिज. अब पहिला तपाईँले एग्रेरियन सोसाइटी भन्या जस्तै यहाँ अहिले उसले दिएको दोस्रो नयाँ मोडलमा फ्युज जो किसिमको मोडल सोसाइटी भनिरहेछ उसले चाहिँ ट्रेडिसनल अनडेभलप सोसाइटी जो विकास भएको छैनन् उसले चाहिँ इक्जाम्पल दिएको थियो एग्रेरियन के अरे सोसाइटीमा चाहिँ इम्पेरियल चाइना अब त्यस्तै अरू देशहरू. अब त्यतिखेर भन्ने हो भने त अहिले पनि नेपाल पनि अब प्रिजमेटिक स्टेटमा नेपाललाई भन्न सकिन्छ. तर अब पहिलेको समयमा चाहिँ राणाकालहरूमा त हामीले पनि नेपाललाई चाहिँ फ्युज्ड किसिमको चाहिँ क्याटेगोरीमा राख्न सक्छौँ. अब यो कुनै एउटा एक किसिमको रियालिटीको आधारमा होइन, उसले एज्युम गरेर विभिन्न किसिमका अब्जर्भ गरेर उसले दिएको आइडियल मोडलहरू हुन्. अब अर्को कुरा चाहिँ प्रिजमेटिक जो किसिमको सोसाइटी छ, प्रिजमेटिक सोसाइटीले चाहिँ के कुरालाई कभर गर्छ त, थर्ड वर्ल्ड नेसनहरू. मैले अस्ति पनि भने अमेरिका र जो डेभलप भएका नेसनहरूलाई उनीहरूलाई चाहिँ फर्स्ट वर्ल्ड नेसन भन्छन्, युरोपियन डेभलप भएका मुलुकहरू. अरू बाँकीका अरू युरोपियन मुलुकहरू जो राम्रोसँग डेभलप भएको छैनन् उनीहरू चाहिँ सेकेन्ड वर्ल्ड नेसनहरू भए. र अर्का नेसनहरू जो चाहिँ हामी चाहिँ नेपाल अब भुटान विभिन्न किसिमका देशहरू छन् जो चाहिँ अब अरू देशहरूमा बढी निहित छन् भर छन् त्यस्ता देशहरूलाई चाहिँ थर्ड वर्ल्ड नेसन भन्छ. हो यस्ता थर्ड वर्ल्ड नेसनहरू जो विकासको गतिमा अगाडि बढिरहेका छन् यस्ता देशहरूलाई चाहिँ रिक्सले चाहिँ प्रिजमेटिक सोसाइटीको क्याटेगोरीमा राखे यो मोडल अनुसार है त. अर्को डिफ्रेक्टेड सोसाइटी भनेको मोडर्न सोसाइटीहरू, त्यतिखेरको अमेरिका त्यतिखेरका चाहिँ वेस्टर्न युरोपका चाहिँ विभिन्न विकास भएका देशहरूलाई चाहिँ उसले चाहिँ डिफ्रेक्टेड सोसाइटीमा राखेको पाउँछौँ. यो तिनवटा सोसाइटीमा क्याटेगोराइज गरेर सोसाइटीलाई तिनवटा फ्युज्ड प्रिजमेटिक र डिफ्रेक्टेडमा क्याटेगोराइज गरेर त्यसपछि बल्ल उसले चाहिँ एडमिनिस्ट्रेसन फङ्सनहरू कस्तो कस्तो हुन्छ, एडमिनिस्ट्रेसनको स्ट्रक्चर कस्तो छ भनेर कम्पेयर गरेर स्टडी गर्नु थाल्यो. अब
मैले तपाईँलाई अघि भनेको थिएँ यहाँ एउटा पिक्चर छ, यो पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ इलस्ट्रेसन अफ सोसाइटी भिया प्रिज्म भनेको छ। अब साइन्समा यो प्रिज्म तपाईँले पहिले अब 9-10 एक्सपेरिमेन्ट गर्दाखेरि ल्याबमा तपाईँले देख्नु भएको छ, देख्नु भएको छैन त्यससँग केही फरक पर्दैन, त देख्नु भएको छ भने राम्रै यो यस्तो प्रिज्म हुन्छ। त्यो प्रिज्ममा हामीमा हाम्रो दिनमा जो सनलाइट हुन्छ त्यो सनलाइटलाई पास गर्ने हो भने त्यो सनलाइट पनि अब कसरी पास गर्ने त, त्यो सनलाइट पनि एउटा मतलब कलेक्ट गरेर त्यो सनलाइटलाई एउटा फ्युज गरेर, फ्युज भनेको जोइन्ट गरेर, जस्तै तपाईँ देख्न सक्नुहुन्छ एउटा सेतो लाइन छ त्यसरी चाहिँ एकदमै त्यसलाई चाहिँ एकदमै के भन्छ त्यसलाई चाहिँ कन्डेन्स गरेर, त्यसलाई चाहिँ कन्डेन्स गरेर त्यो प्रिज्मबाट पास गर्ने हो भनेपछि त्यो एउटा चाहिँ ग्लासको प्रिज्म बनेको हुन्छ। त्यसमा पास गर्ने हो भनेपछि सुरुमा चाहिँ एउटा व्हाइट लाइट जान्छ, हामीले चाहिँ ल्याबमा चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि प्रायः जसो लेजर लाइटबाट, अर्को चाहिँ स्टिमुलेटिङ लाइट हुन्छ, त्यो लाइटबाट एउटा लाइट पास गर्छौँ, त्यो लाइट पास गरिसकेपछि प्रिज्मको बिचमा अलिकति त्यो लाइट चाहिँ त्यहाँ चाहिँ भाइब्रेसनले गर्दाखेरि त्यो लाइट चाहिँ अलिकति फैलिन खोज्छ, अलिकति फैलिएको बिचमा देख्न सक्नुहुन्छ। पछि त्यो प्रिज्मको बाहिर आइसकेपछि त्यो लाइट चाहिँ एकदमै फैलिएर चाहिँ 7 रेनबोका कलरहरू बन्छन्। अब यसलाई चाहिँ साइन्समा चाहिँ यो के भन्छन् के अरे ब्रेक्स ल अफ डिफ्रेक्सन भन्ने पनि हुन्छ। त्यहाँ चाहिँ साइन्सको ललाई अब रिक्सले के गरिदियो त, अब यो चाहिँ सोसल साइन्सको एउटा लको किसिममा चाहिँ उसले ट्रान्सफर्म गर्न खोज्यो। अब यो हामीले चाहिँ एउटा व्हाइट लाइट पसाएर अलिकति त्यहाँ विभिन्न किसिमको चाहिँ भाइब्रेसन हुन्छ, भाइब्रेसन भइसकेपछि त्यो लाइट फैलिन खोज्यो, त्यसपछि रेनबोका 7 कलरहरू बने, त्यो रेनबोका 7 कलरहरू चाहिँ भिपगोयर भन्ने निमोनिक्सबाट हुन्छ, भाइलेट भयो, इन्डिगो भयो, ब्लू भयो, अनि त्यसपछि तपाईँको ग्रिन, येल्लो, ओरेन्ज र रेड। अब यी जो 7 रेनबोका कलर भने सुरुमा त एउटा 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 लाइन मात्र गा हो, एउटा लाइटको व्हाइट लाइटको एउटा लाइन मात्र गा हो, त्यसपछि अलिकति त्यो चाहिँ त्यसपछि भाइब्रेसनले गर्दाखेरि त्यसपछि त पुरै 7 कलर बने हो। ठिक त्यही तरिकाले जो यो सेतो किसिमको चाहिँ जो रे छ, सेतो किसिमको किरण छ, यसलाई चाहिँ इन्सिडेन्ट रे भन्छन्, यसलाई चाहिँ हामीले सोसाइटीको केसमा चाहिँ फ्युज भन्न सक्छौँ, अनि इन्टरफेरेन्स भएर अलिकति जो फैलावट छ प्रिज्मको बिचमा अलिकति किसिमको रेनबोको कलर देख्न सक्नुहुन्छ, त्यसलाई हामीले प्रिज्मेटिक सोसाइटीको रूपमा लिन सक्छौँ भनेपछि जो प्रिज्मभन्दा बाहिर आइसकेपछि रेनबोका 7 कलरहरूमा जो लाइट चाहिँ डिफ्रेक्ट भएको छ, डिफ्रेक्ट भनेको फैलिएको छ, डेभिएट भएको छ, त्यस्तो किसिमको 7 जो कलर छ यो कलरलाई चाहिँ हामीले डिफ्रेक्सन भन्छौँ। अब सोसाइटीको केसमा फ्युज सोसाइटी भनेका ट्रेडिसनल सोसाइटी जसले चाहिँ विभिन्न किसिमका फङ्सन एउटा सिङ्गल स्ट्रक्चरले गर्छन् त्यस्ता सोसाइटीलाई चाहिँ फ्युज सोसाइटी रिगले भनेको हो। अर्को कुरा जो सोसाइटी यिनी सोसाइटीहरू चाहिँ आफ्नो अर्ली फेज अफ डेभलपमेन्ट विकासको लागि चाहिँ आफ्नो प्रारम्भिक फेजमा हुन्छन्, पहिलो चरणमा हुन्छन्, यिनीहरूमा चाहिँ स्पेसलाइजेसन भएको हुँदैन, विभिन्न किसिमका फङ्सनहरू एउटै सोसाइटी एउटै स्ट्रक्चरले गर्छन्। जस्तै नेपालमा तपाईँहरू सार्वजनिक संस्थानले पहिला चाहिँ खाद्य संस्थानले चाहिँ अब व्यापार पनि गर्थ्यो, जनताहरूलाई चाहिँ खाद्यान्न उपलब्ध गराउने पनि गर्थ्यो, त्यसपछि विभिन्न किसिमका इकोनोमिक फङ्सनहरू, त्यसैले चाहिँ यो एडमिनिस्ट्रेटिभ फङ्सन भन्दा अरू फङ्सन पनि एडमिनिस्ट्रेसनले गर्थ्यो। खास एडमिनिस्ट्रेसनको फङ्सन भनेको त एडमिनिस्ट्रेटिभ एक्टिभिटिज हो, तर एडमिनिस्ट्रेटिभ फङ्सन मात्र नगरेर इकोनोमिक फङ्सन पनि गर्ने हुनाले त्यसलाई चाहिँ के भन्न सकिन्छ त, रिगले त्यस्तो किसिमको सोसाइटीलाई चाहिँ फ्युज सोसाइटी भयो भन्यो। अब अर्को चाहिँ प्रिज्मेटिक किसिमको सोसाइटी भनेको जो विकासको गतिमा अगाडि बढिसकेका छन्, जसरी चाहिँ तपाईँले चाहिँ यो के अरे प्रिज्मेटिकमा चाहिँ प्रिज्मेटिक भनेको प्रिज्मबाट आएको हुनाले प्रिज्मेटिक भन्न खोजे हो, यो इन्टरमिसन बिचको फेजमा चाहिँ जो ट्रान्जिसनल स्टेजका सोसाइटी हुन्छन् उनीहरू विकासको गतिमा अगाडि बढिरहेका छन्। अहिलेको कन्टेक्स्टमा नेपाल भनेको एउटा चाहिँ विकासको गतिमा अगाडि बढेको देश हो, त्यसैले नेपाललाई चाहिँ अब यो के अरे एफडब्ल्यू रिक्सको मोडल अनुसार नेपाललाई चाहिँ यो प्रिज्मेटिक सोसाइटीको मतलब अन्तर्गत नेपाललाई स्टडी गर्न सकिन्छ, नेपालको एडमिनिस्ट्रेसनलाई। अर्को कुरा डिफ्रेक्टेड सोसाइटी भनेका डेभलप सोसाइटी, यहाँ तपाईँ चाहिँ प्रिज्ममा के हेर्नुहुन्छ त्यो प्रिज्मभन्दा लाइट बाहिर आइसकेपछि 7 फरक कलरहरूमा चाहिँ स्पेसियलाइजेसन भएको छ, 7 कलरमा फैलिएको छ, त्यस्तै चाहिँ अब डिफ्रेक्टेड सोसाइटीमा के हुन्छ त,
तपाईका एउटा एडमिनिस्ट्रेसनले एडमिनिस्ट्रेसनको काम गर्ने, इकोनोमीको लागि अलग अर्गनाइजेसन हुने, अब विभिन्न यो सातवटा तपाईँको बक्सहरू हेर्न सक्नुहुन्छ, जस्तै स्कुलको लागि अलग हुने, हेल्थ फेसिलिटिजको लागि अलग स्ट्रक्चर हुने, एडमिनिस्ट्रेसनको लागि अलग स्ट्रक्चर हुने, तपाईँको अब विभिन्न किसिमका चाहिँ मार्केटको लागि अलग स्ट्रक्चर हुने हो। यसरी चाहिँ स्पेसियलाइजेसन भएको चाहिँ जो सोसाइटी छ त्यो सोसाइटीलाई चाहिँ हामीले चाहिँ डिफ्रेक्टेड सोसाइटी भन्न सक्छौँ। अब तपाईँले चाहिँ मैले यो फ्युज डिफ्रेक्टेड र प्रिज्मेटिक सोसाइटीको एउटा रिगले दिएको चाहिँ यो किसिमको प्रिज्मबाट तपाईँलाई एउटा इलिस्ट्रेसन भने, अब फ्युज सोसाइटीमा के कुरा हुन्छ त, पहिला चाहिँ हामी अब फ्युज सोसाइटी र डिफ्रेक्टेड सोसाइटी हेर्छौँ। फ्युज सोसाइटी र डिफ्रेक्टेड सोसाइटी जस्ट अपोजिट सोसाइटी हुन्छन्। अब यो हेरिसकेपछि हामी खास फोकस केमा गर्छौँ त, प्रिज्मेटिक सोसाइटी गर्छौँ, जो सोसाइटीको क्यारेक्टर नेपालसँग पनि मिल्छ र त्यो सोसाइटीमा चाहिँ इन्टरमिसनको फेजमा हुन्छ, ट्रान्जिसन फेजमा पनि हुन्छ, ऊ धेरै गरी मतलब धेरै अविकसित पनि हुँदैन, विकसित भएको पनि हुँदैन, बिचको फेजमा भएको सोसाइटी चाहिँ प्रिज्मेटिक सोसाइटी हो। अब हामी चाहिँ फ्युज सोसाइटी अनुसार चाहिँ के कुरा चाहिँ फ्युज सोसाइटीको फिचरहरू रहेको छ त, एक नम्बरमा तपाईँको नो क्लासिफिकेसन अफ फङ्सन, मैले भने एउटै स्ट्रक्चरले विभिन्न फङ्सन गर्छ, एडमिनिस्ट्रेसनले पनि इकोनोमिक एक्टिभिटिजहरू गरिरहेको, कुनै कुनै केसमा चाहिँ पोलिटिकल एक्टिभिटिजहरू पनि गरिरहेको, हामीले चाहिँ यो फ्युज किसिम हेर्छौँ। त्यतिखेर रिक्सले इक्जाम्पल दिने बेला त्यतिखेरको इम्पेरियल चाइनालाई, 1950s चाइनालाई चाहिँ रिक्सले इक्जाम्पल दिएको थियो। अब अहिले यस्तो किसिमको यो किसिमका सोसाइटीहरू भनेका डिफ्रेक्टेड र फ्युज किसिमका चाहिँ डिफ्रेक्टेड र यो फ्युज किसिमका सोसाइटीहरू चाहिँ आइडियल सोसाइटी हुन् रिगले चाहिँ एज्युम गरेका, त्यसैले चाहिँ एक्ज्याक्टली सबै भनेका कुराहरू चाहिँ रियालिटीको वर्ल्डमा चाहिँ नमिल्न पनि सक्छ। अब केही क्यारेक्टरिस्टिकहरू धेरैभन्दा धेरै क्यारेक्टरिस्टिकहरू मिल्न सक्छन्। अब मल्टिफङ्सनल पर्फर्मेन्स भयो, सिङ्गल स्ट्रक्चर, यही कुरा मैले तपाईँलाई धेरैचोटि रिपिट गरिसकेँ, स्ट्रक्चरली अनडिफ्रेन्सिएटेड अनि सिमिलर टु व्हाइट लाइट फ्युज, जो हाम्रो चाहिँ पहिलो प्रिज्ममा चाहिँ एउटा सेतो रे जो किरण गएको थियो, त्यस्तै तरिकाले चाहिँ सबै फङ्सनहरू चाहिँ के हुन्छन् त, धेरै फङ्सनहरू एउटै स्ट्रक्चरले गरिरहेका हुन्छन्, त्यही कम्पेरिजनमा एनालोजीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ भनेर रिक्सले चाहिँ आफ्नो फ्युज मोडलमा डिस्क्राइब गरेको छ। अर्को, सोसाइटी इज हेभिली डिपेन्ड अपन एग्रिकल्चर एन्ड नो इन्डस्ट्रियल मोडर्नाइजेसन। अब रिक्सले चाहिँ 1956 एग्रेरिया जो मोडल सोसाइटी एग्रेरिया मोडलमा एग्रेरिया सोसाइटीको जो एक्सपेक्ट गरेको थियो, यो फ्युज सोसाइटी पनि ठिक त्यही एग्रेरिया सोसाइटीको जस्तै क्यारेक्टर हो, उसले चाहिँ त्यो मोडल फेल भएर यो मोडल दिएको हो, त्यहाँ एग्रेरिया भनेको थियो भने यहाँ फ्युज भनेको छ, अब टर्महरू फरक गरिदिएको छ। अर्को कुरा, यहाँ चाहिँ के हुन्छ, मेन अकुपेसन एग्रिकल्चर हुन्छ, त्यहाँ चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भएको हुँदैन, मोडर्नाइजेसन भएको हुँदैन, यो किसिमको फ्युज किसिमको सोसाइटीमा कम्युनिकेसन एकदमै विक हुन्छ, कम्युनिकेसन मेकानिजम विक हुन्छ यस्तो किसिमको सोसाइटीमा, किनकि त्यहाँ चाहिँ अब इन्डस्ट्रियलाइजेसन भएको हुँदैन, कम्युनिकेसन टेक्नोलोजीहरू एकदमै विक हुन्छ भन्छ। अर्को, एडमिनिस्ट्रेटिभ सब युनिटलाई चाहिँ च्याम्बर भन्छ, यो एडमिनिस्ट्रेटिभ जो फ्युज किसिमको चाहिँ सोसाइटी छ यिनीहरूको एडमिनिस्ट्रेटिभ सब सिस्टमलाई चाहिँ च्याम्बर भन्छ। अब प्रिज्मेटिङको फरक भन्ला, डिफ्रेक्टेडको फरक भन्ला, अब यो तपाईँले चाहिँ फ्युज किसिमको चाहिँ जो सोसाइटी छ यिनीहरूको एडमिनिस्ट्रेटिभ हेर्ने चाहिँ स्ट्रक्चरलाई चाहिँ च्याम्बर भन्छ भनेर सम्झिनु पर्यो। परफर्म द वाइड रेन्ज अफ फङ्सन, के अरे, एफेक्टिङ पोलिटिकल एडमिनिस्ट्रेटिभ र इकोलोजिकल फङ्सन, मैले भनिहालेँ, अब जति पनि जो यो हुन्छन् फङ्सनहरू चाहिँ एउटै स्ट्रक्चरले धेरै गर्छ, अब पोलिटिकल स्ट्रक्चर फङ्सनबाट पनि इन्फ्लुएन्स भएको छ, इकोनोमिक एडमिनिस्ट्रेटिभ त गर्नुपर्ने नै हुन्छ, अरू इकोलोजिकल फङ्सनहरू पनि धेरै मल्टिपल फङ्सनहरू एउटै स्ट्रक्चरले चाहिँ यो फ्युज किसिमको सोसाइटीमा गर्छ। अर्को चाहिँ जो ग्रुप बनेको हुन्छ त्यो ग्रुपलाई चाहिँ हामी सेक्ट भन्छौँ। यो फ्युज सोसाइटीमा जो ग्रुपहरू हुन्छ ती विभिन्न किसिमका ग्रुपहरू चाहिँ अब एडमिनिस्ट्रेटिभ ग्रुप भयो, तपाईँको चाहिँ अब सोसाइटीमा विभिन्न किसिमका जातहरूका ग्रुप हुन्छ, जात धर्म अब सम्प्रदायका ग्रुपहरूलाई चाहिँ हामी चाहिँ सेक्ट भन्छौँ है त। यो टर्महरू मैले लास्टमा कम्पेयर तरिकाले पनि तपाईँलाई डिफ्रेन्सेसहरू त्यहाँ देखाइदिएको छु। अब इकोनोमी बार्टर सिस्टमको हुन्छ, प्राइस इन्डिटर्मेन्सी हुन्छ, मैले अस्ति तपाईँलाई चाहिँ डेभलपमेन्टको ओभरभ्यू दिँदाखेरि बार्टर सिस्टम एउटा करेन्सीको डेभलपमेन्ट बताएको थिएँ, पहिला बार्टर सिस्टम, त्यसपछि के अरे गोल्ड र सिल्भरको कोइनहरू आयो, त्यसपछि नोट सिस्टम आयो, त्यसपछि आउँदा आउँदा एटिएमहरू, विभिन्न किसिमका चाहिँ डेबिट कार्डहरू आयो, क्रिप्टो करेन्सी आयो, एकदमै कम्प्लेक्स स्ट्रक्चर बन्यो भनेपछि यहाँको चाहिँ जो फ्युज सोसाइटी, जो अनडेभलप सोसाइटी हुन्छ,
त्यहाँको चाहिँ मार्केट सिस्टम इकोनोमी चाहिँ एकदमै डेभलप भएको हुँदैन, त्यहाँ बार्टर सिस्टम हुन्छ। बार्टर भनेको सामानहरू दिएर एक्सचेन्ज गर्ने, जस्तै तपाईँले अब गहुँको बदला जौ, धानको बदला अर्को कुराहरू, तपाईँको अब केही कुराहरू क्याटल्सहरू एक्सचेन्ज गर्ने सिस्टमलाई चाहिँ बार्टर सिस्टम भन्छन्। अब इकोनोमी चाहिँ अब प्राइस इन्टरडिपेन्डेन्सी हुन्छ, आज प्राइस 10 गहुँको प्राइस आज 10 रुपियाँ केजी छ भने भोलि 20 रुपियाँ, अर्को दिन अब 5 रुपियाँ पनि हुनसक्छ। त्यसैले प्राइस चाहिँ फिक्स नभएको चाहिँ यस्तो किसिमको चाहिँ इकोनोमी चाहिँ कुन इकोनोमिक स्ट्रक्चर चाहिँ केमा हुन्छ त फ्युज किसिमको सोसाइटीमा हुन्छ। अर्को नो रेस्पोन्सिबल एकाउन्टेबल गभर्मेन्ट बट पब्लिक हेज अप्लिकेसन टु रेस्पेक्ट द गभर्मेन्ट। राणाकालमा तपाईँ देख्न सक्नुहुन्छ जनताहरूप्रति चाहिँ राणाहरू चाहिँ प्रत्यक्ष रूपले चाहिँ उनीहरू उत्तरदायी नहुने पनि गर्थे, तर जनताहरूले चाहिँ सरकारलाई चाहिँ रेस्पेक्ट गर्नु पर्थ्यो। त्यसैले फ्युज सोसाइटीको क्यारेक्टरिस्टिक के हो एउटा भन्नुहुन्छ भन्दाखेरि गभर्मेन्टले चाहिँ जनताप्रति उत्तरदायी नहुन पनि सक्छ, तर जनताले कुनै हालतमा पनि सरकारप्रति उत्तरदायी हुनुपर्ने। अर्को कुरा चाहिँ यो ट्रेडिसनल एग्रिकल्चरल सोसाइटीहरू, फक सोसाइटीहरू र ट्रेडिसनल ट्राइबल सोसाइटीहरू, विभिन्न जात जाति भएका चाहिँ ट्राइबल सोसाइटीहरूलाई चाहिँ यो फ्युज किसिमको मोडलले डिस्क्राइब गर्छ। अब हामी हेर्छौँ डिफ्रेक्टेड मोडल हेर्छौँ। डिफ्रेक्टेड मोडल भनेको डेभलप नेसनहरू, डेभलप सोसाइटी भएको, जो चाहिँ अब प्रिज्ममा पनि 7 वटा लाइटहरू चाहिँ अब स्क्याटर, रेनबोका लाइटहरू स्क्याटर भए जस्तै यहाँमा पनि विभिन्न किसिमका चाहिँ फङ्सनहरू, फरक फरक किसिमका स्ट्रक्चरले फरक फरक फङ्सनहरू गर्ने गर्दछन्। एक नम्बरमा हेर्नुहोस्, एभ्री फङ्सन हेज करस्पोन्डिङ स्ट्रक्चर एन्ड स्पेसलाइज इट्स पर्फर्मेन्स। मैले भने एडमिनिस्ट्रेसन छ भने एडमिनिस्ट्रेटिभ फङ्सन मात्र गर्ने भयो, त्यसलाई इकोनोमीसँग कुनै सरोकार भएन। अर्को कुरा, तपाईँको इकोनोमी छ भने त्यसले इकोनोमीसँग मात्र हेर्ने, हेल्थ छ भने हेल्थसँग मात्र हेर्ने, तपाईँको स्कुल छ भने एजुकेसनसँग मात्र हेर्ने। त्यसैले हरेक हरेक फरक फरक फङ्सनहरू फरक फरक एडमिनिस्ट्रेटिभ युनिटले गर्छ। जसरी चाहिँ रेनबोका 7 वटा कलरहरू हुन्छन्, अलग अलग देखिन्छन्, त्यसैले चाहिँ यहाँ चाहिँ फ्रेगमेन्टेसन हुन्छ, फरक फरक स्ट्रक्चरहरूले फरक फरक किसिमको फङ्सन गर्छ भनेर बुझ्नु पर्यो। डिफ्रेक्टेड किसिमको सोसाइटी अथवा डेभलप नेसनहरूको सोसाइटीहरूमा, लाइक द वाइल्ड लाइट डिफ्रेक्टेड इन्टु द कलर्स अफ रेनबो स्पेसलाइजेसन इन द फङ्सन। मैले भने रेनबोका 7 वटा कलरहरू फैलिए जस्तै विभिन्न किसिमका फङ्सनहरूको लागि विभिन्न स्ट्रक्चरहरू फैलिएर बसेका हुन्छन्। अर्को कुरा, सोसाइटी आर हाइली डिफ्रेन्सिएटेड एन्ड इन्टिग्रेटेड। अब चाहिँ धेरै किसिमको चाहिँ डिफ्रेन्सिएसन हुन्छ, यहाँ विभिन्न किसिमको चाहिँ फङ्सनहरूमा डिफ्रेन्स हुन्छ, त्यसैले अब डिफ्रेन्स छ भने त्यहाँ किसिमको चाहिँ ती विभिन्न किसिमका फङ्सनहरू, ती विभिन्न किसिमका मेकानिजमहरूलाई कन्ट्रोल गर्नको लागि त्यहाँ इन्टिग्रेसन पनि हुनुपर्छ। इन्टिग्रेसन भएन भनेपछि त्यहाँ त गोलमाल हुने भयो। विभिन्न किसिमका स्ट्रक्चर छन्, विभिन्न किसिमका फङ्सन, फरक किसिमको स्ट्रक्चरले हेर्नुपर्छ भने तिनीहरूको रेगुलेसन, तिनीहरू त्यो मेकानिजमलाई कन्ट्रोल गर्नु पर्यो। त्यसैले चाहिँ तिनीहरूलाई चाहिँ एक किसिमले इन्टिग्रेटेड गरेर राखेको हुन्छ यो चाहिँ के भन्छ डिफ्रेक्टेड किसिमको मोडलको सोसाइटीहरूमा। अर्को कुरा, युनिभर्सलिस्टिक प्याटर्न अफ नर्म्स एन्ड एचिभमेन्ट ओरिएन्टेसन। अब जति पनि त्यहाँ भएका नर्म्सहरू हुन्छन् उनीहरू रेसनल हुन्छन्, विवेकसम्मत हुन्छन्, कानुनबाट लिपिबद्ध पारेका हुन्छन्, उनीहरू एउटा स्ट्यान्डर्डाइज फर्ममा हुन्छन्, उनीहरू चाहिँ विश्वव्यापी मानिएका मान्यताहरू साइन्टिफिक फ्याक्ट र बेसिसमा चाहिँ आधारित हुन्छन् यो चाहिँ नर्म्स एन्ड भ्यालुहरू। अब तपाईँको कम्युनिकेसन र साइन्स एन्ड टेक्नोलोजी एकदमै एडभान्स हुन्छ, इन्डस्ट्रियलाइज जो मोडल पहिला के अरे रिक्सले दिएको छ 1956 त्यो इन्डस्ट्रियलाइज किसिमको चाहिँ सोसाइटीको क्यारेक्टरिस्टिक अहिले आएर चाहिँ यो डिफ्रेक्टिभ सोसाइटीले चाहिँ रिप्रेजेन्ट गरेको छ नयाँ मोडलमा। त्यसैले चाहिँ त्यहाँ कम्युनिकेसन डेभलप भएको हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको हुन्छ, इन्डस्ट्रीहरू हुन्छ, विभिन्न किसिमका प्रोफेसनहरू वेल इस्ट्याब्लिस हुन्छन्। अर्को, कोर्डियल पब्लिक रिलेसन गभर्मेन्ट एन्ड पब्लिक सरकार र जनताहरू बिचमा एक किसिमको चाहिँ सुमधुर सम्बन्ध हुन्छ भनेर बुझ्न सकिन्छ। अर्को कुरा, पिपुल अबे द ल इन दियर अन फ्री विल। अब पिपुलले चाहिँ जो जनताहरू हुन्छन् उनीहरूले आफ्नो स्वइच्छाले चाहिँ नियम कानुनहरू चाहिँ उनीहरूले चाहिँ मानिरहेका हुन्छन्। उदाहरणको लागि एकजना हामीलाई चाहिँ नेपाल सरकारको उपसचिव परराष्ट्र मन्त्रालयको उहाँ चाहिँ फ्रान्समा जानुभएको थियो। अब फ्रान्समा जानु भइसकेपछि उहाँको एकजना साथी हुन्थ्यो उहाँसँग, त्यसपछि त्यहाँ चाहिँ एउटा चाहिँ जसरी चाहिँ हामी चाहिँ एउटा बक्समा त्यहाँ चाहिँ पत्रिकाहरू राखिएको हुँदो रहेछ, त्यो पत्रिकाहरू चाहिँ त्यहाँका चाहिँ जति पनि बुढा नागरिकहरू हुन्छन् उनीहरूले चाहिँ त्यहाँको चाहिँ फ्रेन्च $1 चाहिँ $1-2 चाहिँ उनीहरूले चाहिँ त्यो बक्समा हालिदिइसकेपछि पत्रिका आउँदो रहेछ। अब त्यसैले चाहिँ मतलब पहिला पत्रिका उत्तिकै आउँदो रहेछ, तर त्यहाँका मान्छेहरूले कम्पलसरी त्यो $1 हालिदिँदो रहेछन्।
अब नेपाली मान्छे भयो, नेपाली मान्छे गएर तिनले चाहिँ पत्रिका त निकालेछन्, पत्रिका त आयो, तिनले चाहिँ डलर चाहिँ हालेनन्, त्यसपछि त्यहाँ फ्रेन्च नागरिकले चाहिँ देखिसकेपछि त्यो मान्छेहरूलाई बोलाएर चाहिँ 1 घन्टासम्म उसले चाहिँ लेक्चर दियो, हामीहरूको लागि कस्तो दुःख गरेर चाहिँ यहाँ पत्रिका आउँछ, तिमीहरू जस्तो मान्छेले चाहिँ यो पत्रिका चाहिँ त्यहाँ चाहिँ त्यो बक्समा पैसा नहाले त्यसरी युज गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो भनेर 1 घन्टासम्म लेक्चर दिएर त्यसपछि त्यो त्यो मान्छेले चाहिँ त्यो नागरिकले चाहिँ यी मान्छेहरू अझ पत्रिका त लग्दैनन् फ्रीमा भनेर हेर्दै बस्यो अरे। त्यसैले त्यो नागरिकहरूलाई चाहिँ त्यहाँ कुनै पुलिस आएर तिमीहरूले चाहिँ त्यहाँ पैसा तिर्नै पर्छ भन्ने त्यहाँ रुल छैन, तरै पनि नागरिकहरू के छन् त उनीहरू चाहिँ चेतनाले भरिएका छन्, उनीहरूले चाहिँ हामीले के गर्नुपर्छ भनेर उनीहरूले बुझेका छन्। त्यसैले चाहिँ यो डिफ्रेक्टेड सोसाइटीमा, डेभलप सोसाइटीमा के हुन्छ त नागरिकहरूले आफ्नो स्वइच्छाले पनि रुल मानिरहेका हुन्छन्, केही एक्सेप्सनहरू हुन सक्छन्, यो आइडियल किसिमको मोडल हो, धेरै कुराहरू चाहिँ नमिल्न पनि सक्छन्, तर धेरै क्यारेक्टरिस्टिकहरू चाहिँ अब आइडियलले चाहिँ उसले एज्युम गरेका यो मोडल मा चाहिँ डेभलप सोसाइटीको केसमा यस्तो यस्तो किसिमको स्ट्रक्चर र फङ्सन हुन्छन् भनेर स्ट्रक्चर फङ्सनल एप्रोचबाट यो डिफ्रेक्टेड सोसाइटी अथवा डेभलप सोसाइटीलाई चाहिँ एक्सप्लेन गर्न खोजेको। अर्को कुरा तपाईँको रेस्पोन्सिभ गभर्मेन्ट, प्रोटेक्सन अफ ह्युमन राइट, अब मानव अधिकारको संरक्षण, सरकारले उत्तरदायी हुनुपर्नेछ, अर्को कुरा हुनुपर्दछ, गभर्मेन्ट अफिसर हेभ नो कोर्सिप एन्ड एब्सोल्युट पावर, जस्तै अब गभर्मेन्टको सरकारी किसिमका चाहिँ कर्मचारीहरूमा एक किसिममै अथोरिटेरियन, उनीहरूले जस्तो मन लाग्यो त्यस्तो गर्न पाउँदैनन्, कानुन अनुसार चाहिँ छ भनेपछि उनीहरूले गर्न पाउने, नत्र उनीहरूको अधिकार क्षेत्रभित्र हुँदैन भनेपछि अब फ्युज किसिमको सोसाइटीमा के हुनसक्छ त त्यहाँ एउटा कुनै तानाशाहले आफ्नो जस्तो मन परितन्त्र गर्न सक्छ, जस्तै किम जोङ उनले चाहिँ अहिले नर्थ कोरियामा जस्तो मन लाग्यो त्यस्तो गर्न सक्छ, के कानुन के कुनै कुरा उसलाई त केहीले पनि केही गर्दैन। त्यसैले यो डिफ्रेक्टेड किसिमको सोसाइटीमा त्यस्तो हुँदैन, एब्सोल्युट पावर र कोरेसन जो पावर छ त्यस्तो चाहिँ हुँदैन, तिनीहरूले चाहिँ के अरे पब्लिकहरू एक किसिमले फ्री छोडिएका हुन्छन्, उनीहरूलाई चाहिँ एउटा ताना शासक जसको चाहिँ अफिसरहरूलाई चाहिँ त्यस्तो पावर दिएको पाइएको हुँदैन। अर्को कुरा मार्केटाइज सोसाइटी हुन्छन्, यिनीहरूमा चाहिँ मार्केट मेकानिजम हुन्छ, त्यहाँ चाहिँ प्राइस डिमान्ड र सप्लाईको आधारमा हुन्छ, जति डिमान्ड छ त्यही किसिमको चाहिँ सप्लाई गर्नको निम्ति त्यो डिमान्ड एन्ड सप्लाई ले गर्दाखेरि त्यहाँको मार्केट सिस्टम वेल इस्टाब्लिस भएको मार्केट सिस्टम सञ्चालन हुन्छ। अनि त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ फ्री एक्सेस अफ गुडहरू, त्यहाँ चाहिँ विभिन्न किसिमका जुनसुकै सामान पनि किन्न पाउन सक्नुहुन्छ। अब नर्थ कोरियामा तपाईँ जानुभयो भनेपछि त्यहाँ तपाईँले इन्टरनेट पनि युज गर्न पाउनु हुँदैन, विभिन्न किसिमका गुड्स एन्ड सर्भिसेसहरूको लागि रेस्ट्रिक्सन हुन्छ भने डेभलप किसिमको सोसाइटीमा तपाईँलाई कुनै पनि रेस्ट्रिक्सन हुन्छ, जस्तो किसिमको सामान तपाईँले उपभोग गर्न पाउनुहुन्छ, प्रयोग गर्न पाउँछ, जस्तो किसिमको सामान भन्दाखेरि पनि कानुनी रूपमा चाहिँ अब गैर कानुनी सामानहरू, गैर कानुनी वस्तुहरू त उपभोग गर्न पाएन, सबै मान्छेले गर्न पाउने अब विभेद रहित चाहिँ हुँदैन, विभेद रहित हुन्छ भन्न खोजेको, कुनै किसिमको पनि विभेद हुँदैन सामान युज गर्दाखेरि भन्न खोजेको। अर्को कुरा तपाईँको एडमिनिस्ट्रेटिभ सब सिस्टमलाई चाहिँ अफिस भन्छन्, त्यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ सब सिस्टममा फ्युज्ड किसिमको सोसाइटीमा च्याम्बर भनेका थिए, यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ सब सिस्टममा लाई चाहिँ अफिस भनेको हुन्छ। ब्युरोक्रेसिज अफ दिस सोसाइटी आर फङ्सनली स्पेसिफिक, मैले भने ब्युरोक्रेसीले एडमिनिस्ट्रेटिभ फङ्सन मात्र गर्छ, उनीहरू आफ्नो फङ्सनमा काम कर्तव्य र अधिकारमा एकदमै स्पेसिफिक हुन्छन्, उनीहरूले चाहिँ अब इकोनोमीतिरको काम गर्ने अरू अरू सेक्टरको काम गर्ने गर्दैनन्, केवल उनीहरूले चाहिँ एक किसिमले चाहिँ एडमिनिस्ट्रेटिभ फङ्सन मात्र ब्युरोक्रेसीले पर्फर्म गरेको हुन्छन् डिफ्रेक्टेड किसिमको सोसाइटीमा। अर्को रिक सोसाइटी सजेस्टेड द के अरे फङ्सनल्ली नेरोड ब्युरोक्रेसी इफेक्टिभ कन्ट्रोल बाई द पोलिटिकल इन्स्टिट्युसन मे बी वेल के वेल बी अ वान रिक्वायर्ड मिन्स फर एचिभिङ द इन्टिग्रेसन इन अ डिफ्रेक्टेड सोसाइटी। अब यो रिक्सले के भन्यो त फङ्सनल्ली नेरोज ब्युरोक्रेसी, ब्युरोक्रेसीको फङ्सन खालि एडमिनिस्ट्रेटिभ काम मात्र हेर्ने र इफेक्टिभ किसिमको चाहिँ कन्ट्रोल गर्नुपर्ने, ब्युरोक्रेसीलाई चाहिँ एक किसिमले चाहिँ अब अनकन्ट्रोल ब्युरोक्रेसी भयो भनेपछि त देशलाई चाहिँ त्यसले फाइदा गर्दैन, पोलिटिकल सिस्टमले सरकारले ब्युरोक्रेसीलाई कन्ट्रोल गरेर अनि एक किसिमको इफेक्टिभ ब्युरोक्रेसी बनाएर त्यो ब्युरोक्रेसीले एडमिनिस्ट्रेटिभ फङ्सन मात्र स्पेसिफिक भएर गऱ्यो भनेपछि यो चाहिँ अब चाहिँ यो किसिमको डिफ्रेक्टेड किसिमको सोसाइटीमा चाहिँ जो हामीले चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, सबै कुरालाई चाहिँ व्यवस्थित तरिकाले एकीकृत गर्नुपर्ने हुन्छ, त्यो त्यसको लागि चाहिँ यो कुरा चाहिँ पूर्व शर्त रिक्वायर्ड हो भनेर भन्छ। यो चाहिँ फङ्सनली नेरोड ब्युरोक्रेसी अनि त्यसमा पनि पोलिटिकल किसिमको चाहिँ कन्ट्रोल हुनु, यो इन्टिग्रेसन गर्नुको लागि, एकीकृत गर्नुको लागि सबै फङ्सनहरूलाई म्यानेज गर्नुको निम्ति डिफ्रेक्टेड सोसाइटीको एउटा पूर्व शर्तको रूपमा लिन सकिन्छ। अब मैले तपाईँलाई
दुई किसिमका सोसाइटी भन्ने, एउटा फ्युज सोसाइटी जो चाहिँ पहिलाको मोडल अनुसार एग्रेरियन सोसाइटी, र अब डिफ्रेक्टेड सोसाइटी भनेको पहिलेको मोडल अनुसारको इन्डस्ट्रियल सोसाइटी हो. अब बोथ द फ्युज एन्ड डिफ्रेक्टेड सोसाइटी आर द आइडियल वान काइन्ड अफ एग्रेरियन एन्ड इन्डस्ट्रियल मोडल. पहिला जो दिएका एग्रेरिया र इन्डस्ट्रियल मोडल छ त्यस्तै मोडल अनुसार चाहिँ यो इम्प्रुभ गरिएका नयाँ टर्म दिएका चाहिँ सोसाइटीहरूलाई चाहिँ फ्युज र डिफ्रेक्टेड सोसाइटी भनेको. दिस मोडल्स आर रिलेभेन्ट फर एक्सप्लेनिङ द प्रिज्मेटिक फिनोमिना अफ डेभलपिङ ट्रान्जिसनल सोसाइटी एज रिगार्ड इन्ट्रेस्टेड इन द स्टडी अफ एडमिनिस्ट्रेटिभ प्रब्लम अफ द नन इस्टर्न नन वेस्टर्न सोसाइटी. अब रिक्सले तपाईँको फ्युज सोसाइटी डिफ्रेक्टेड सोसाइटी, हल्ला नगरिदिनु होला प्लिज, रिक्सले चाहिँ फ्युज सोसाइटी डिफ्रेक्टेड सोसाइटी किन भन्यो त, उसले चाहिँ प्रिज्मेटिक सोसाइटीलाई एक्सप्लेन गर्नुपर्छ. जस्तै हामीले चाहिँ एक्स र वाई मान गरेर चाहिँ एउटा भ्यालु पत्ता लगाए, जस्तै मैले तपाईँलाई एउटा एक्टिभिटी दिएको छु, यहाँ एउटा इक्वेसन छ, जस्तै तपाईँले एक्सको भ्यालु एक छ, वाईको भ्यालु कति हो हामीलाई थाहा छैन, जेडको भ्यालु थ्री भयो भने यो इक्वेसनलाई सल्भ गर्दाखेरि एक्स प्लस वाई प्लस टू जेड इज इक्वल टु टेन छ भने, अब यहाँ चाहिँ कस वाईको भ्यालु कति आउने भयो त तपाईँले यो इक्वेसन सजिलै गर्न सक्नुहुन्छ, यति म्याथ त सबलाई आउँछ होला. अब वाई बराबर तपाईँको टेन माइनस कति हुने भयो, अब तिन अनि थ्री इन्टु टू गरेर सिक्स प्लस वान सेभेन, वाईको भ्यालु चाहिँ यहाँ थ्री आउँछ, थ्री वाईको भ्यालु आउँछ यो इक्वेसनलाई सल्भ गर्दाखेरि. हामीले एक्सको भ्यालु थाहा छ, जेडको भ्यालु पनि थाहा छ भनेपछि वाईको भ्यालु त आउँछ नि त यो इक्वेसन सल्भ गर्दाखेरि, यो लिनियर इक्वेसन सल्भ गर्दाखेरि. ठिक त्यसरी गरिकन तपाईँले चाहिँ डिफ्रेक्टेड सोसाइटी र फ्युज सोसाइटी दुइटै सोसाइटीलाई एक्सप्लेन गर्नुभयो, हो त्यो दुइटा सोसाइटीलाई एक्सप्लेन गरेर एउटा कन्क्लुजनमा पुग्नुभयो. त्यसलाई चाहिँ इम्प्यारिकल भन्छन्. इम्प्यारिकल भनेको स्टडी गरेर हाइपोथेसाइज गरेर त्यो कुरामा एउटा निचोडमा पुग्नु, एउटा फ्याक्ट दिनु. जस्तै तपाईँले यहाँ दुइटा भेरिएबल लगे, तिनवटा भेरिएबल छन् यहाँ, एक्स पनि छ, वाई पनि छ, जेड पनि छ, दुइटाको भ्यालु थाहा छ भने एउटाको भ्यालु त सल्भ गर्न सकिन्छ नि त. त्यसै गरिकन फ्युज सोसाइटी कस्तो छन् भनेर उसले एक्सप्लेन गरिदियो, अब डिफ्रेक्टेड सोसाइटी कस्तो छन् भनेर उसले एक्सप्लेन गरिदियो, के को लागि त, उसले चाहिँ प्रिज्मेटिक सोसाइटीलाई एक्सप्लेन गर्नको निम्ति. जसरी हामीले चाहिँ एक्सको मान थाहा छ, जेडको मान थाहा छ भने वाईको मान आउँछ, त्यस्तै गरिकन फ्युज सोसाइटी र डिफ्रेक्टेड सोसाइटीलाई एक्सप्लेन गरेर प्रिज्मेटिक सोसाइटीलाई एक्सप्लेन गर्नको निम्ति रिक्सले आफ्नो मोडलमा फ्युज सोसाइटी र डिफ्रेक्टेड सोसाइटी दिएको हो. अब हामी डिटेलमा चाहिँ प्रिज्मेटिक सोसाइटीमा जान्छौँ. अब प्रिज्मेटिक सोसाइटी तपाईँले प्रिज्म हेर्न सक्नुहुन्छ, प्रिज्म चाहिँ एउटा चाहिँ रे किरण इन्सिडेन्ट भएको थियो व्हाइटवाला, त्यो फ्युज सोसाइटी भयो. बिचमा अलिकति फैलिन लागेको त्यो सोसाइटी भनेको प्रिज्मेटिक सोसाइटी भयो, र सातवटा रेनबोका कलरहरू जस्तो देखिएको फैलिएको सोसाइटी भनेको त्यो सोसाइटी चाहिँ के भयो त, के डिफ्रेक्टेड सोसाइटी भयो. अब हामी चाहिँ अहिले जो पढ्न गइरहेका छौँ, हामी चाहिँ बिचको सोसाइटी, मध्यम वर्गीय सोसाइटी, ट्रान्जिसनल सोसाइटीको बारेमा पढ्न गइरहेका छौँ, जसमा चाहिँ रेनबोका कलरहरू फैलिन लागेका थिए, फैलिए पुरै फैलिएका थिएनन्, बिचमा रहेर फैलिन लागेका थिए. अब यस्तो सोसाइटीमा के हुन्छ त, दिस सोसाइटी स्ट्यान्ड अब प्रिज्मेटिक मोडल भन्ने. प्रिज्मेटिक मोडलले चाहिँ अब तपाईँले प्रिज्मेटिक किसिमको सोसाइटीलाई एक्सप्लेन गर्छ. यो प्रिज्मेटिक सोसाइटीमा चाहिँ अब एडमिनिस्ट्रेटिभ फङ्सन हुन्छ, इकोनोमिक फङ्सन हुन्छ, सोसाइटीलाई हेरिन्छ. मैले भने कम्पेरिटिभ पब्लिक एडमिनिस्ट्रेसनमा विभिन्न डाइमेन्सनमा हेरिन्छ, सरी है, एउटा सोसल डाइमेन्सनमा, अर्को इकोनोमिक डाइमेन्सनमा, अर्को तपाईँको एडमिनिस्ट्रेटिभ डाइमेन्सनमा हेर्नु पर्दाखेरि त सोसाइटीमा त सबै अब युनिटहरू हेरिने भयो. त्यसैले अब हामी चाहिँ यो प्रिज्मेटिक जो मोडल छ यसमा प्रिज्मेटिक सोसाइटी हेर्छौँ, प्रिज्मेटिक किसिमको एडमिनिस्ट्रेसन हेर्छौँ, प्रिज्मेटिक इकोनोमी हेर्छौँ. प्रिज्मेटिक भनेको बिचमा रहेको ट्रान्जिसन फेजमा रहेको इकोनोमी सोसाइटी र यसमा यहाँ रहेको एडमिनिस्ट्रेसनलाई हामी हेर्छौँ है त. दिस के भन्छन्, यो प्रिज्मेटिक सोसाइटी स्ट्यान्ड इन द मिड वे बिट्विन द फ्युज एन्ड डिफ्रेक्टेड. अब डिफ्रेक्टेड सोसाइटी र फ्युज सोसाइटीको बिचमा चाहिँ प्रिज्मेटिक सोसाइटी रहेको हुन्छ. नो सोसाइटी आर प्योरली फ्युज एन्ड डिफ्रेक्टेड, बट अलमोस्ट अल द सोसाइटी आर द प्रिज्मेटिक इन नेचर. अब रिगले यो मोडलमा के भन्यो त, कुनै पनि सोसाइटीहरू कम्प्लिटली फ्युज भएका हुँदैनन्, कुनै पनि सोसाइटीहरू कम्प्लिटली चाहिँ के भन्छन् तपाईँको डिफ्रेक्टेड भएका हुँदैन. सबै सोसाइटीहरू, लगभग अलमोस्ट अल सोसाइटी, विश्वको चाहिँ धेरैभन्दा धेरै सोसाइटीहरू के भएका हुन्छन् त, यिनीहरू चाहिँ प्रिज्मेटिक बिचकै फेजमा रहेका हुन्छन्. अब मैले भनेका थिएँ रिक्सले चाहिँ तिनवटा भेरिएबल लगेको छ, एउटा फर्मालिजम, अर्को तपाईँको चाहिँ दुईवटा अरू के भेरिएबल लगेको थियो मैले अहिले भुलिहालेँ, त्यो भेरिएबल हामी अगाडि हेर्छौँ. फर्मालिजम भयो, तपाईँको अब कन्ट्रोलका कुराहरू, अरू कुराहरू चाहिँ लगेको थियो. हो त्यो भेरिएबल अनुसार चाहिँ त्यसको डिग्री जाँच्ने,
को चाहिँ अब यो चाहिँ बडी प्रिज्मेटिक छ, को कम प्रिज्मेटिक छ, को चाहिँ डिफ्लेक्टेड तिर बडी छ, को चाहिँ तपाईको फ्यूज तिर बडी छ भनेर चाहिँ त्यसरी जाँच गर्ने चाहिँ अब तीनवटा भेरिएबल रिस्कले लगेको छ। अब प्रिज्मेटिक सोसाइटीमा के हुन्छ त, यो के भन्छन् नो सबै सोसाइटीहरू चाहिँ प्योरली चाहिँ तपाईँको फ्युज पनि हुँदैनन्, सबै चाहिँ प्योरली तपाईँको डिफ्रेक्टेड पनि हुँदैन। स अधिकांश देशका ज अधिकांश जति पनि सोसाइटीहरू हुन्छन् तिनीहरू के हुन्छन् त, यिनीहरू चाहिँ प्रिज्मेटिक नेचरका हुन्छन् भनेर रिक्सले भन्यो। द क्यारेक्टर अफ एभ्री सोसाइटी एन्ड दियर रिलेटिभिटी आइदर फ्युज अर डिफ्रेक्टेड डिपेन्ड्स अपन द भेरियस स्ट्रक्चर एन्ड फङ्सन। मैले भने कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा यो दिएको रिक्स मोडल चाहिँ स्ट्रक्चरल फङ्सनल बेसिसमा हो, त्यसैले चाहिँ यो प्रिज्मेटिक सोसाइटीको विभिन्न किसिमका रिलेसनहरू यिनीहरू चाहिँ के को आधारमा चाहिँ मतलब के आधारमा चाहिँ डिपेन्ड भएका हुन्छन् त, तिनीहरूको चाहिँ स्ट्रक्चर कस्तो छ र फङ्सन कस्तो छ, इकोनोमिक स्ट्रक्चर कस्तो छ, इकोनोमिक फङ्सन कस्तो छ, एडमिनिस्ट्रेटिभ स्ट्रक्चर कस्तो छ, एडमिनिस्ट्रेटिभ फङ्सन कस्तो छ, सोसल स्ट्रक्चर कस्तो छ, सोसल फङ्सन कस्तो छ भनेर यो विभिन्न किसिमका स्ट्रक्चर र फङ्सनमा आधार भएका हुन्छन्। अब प्रिज्मेटिक भनेको के हो त, इट इज सिमिलर टु द व्हाइट लाइट पासिङ थ्रु द प्रिज्म इन द के भन्छन् डिफ्रेक्सन। अब जो रेनबोका सातवटा कलर छुट्टिनुभन्दा अगाडि रेनबो के यो प्रिज्मको बिचमा रहेको जो चाहिँ लाइटको भाइब्रेसन भइरहेको थियो, लाइट चाहिँ फैलिन खोजिरहेको थियो, हो त्यो स्टेज भनेको प्रिज्मेटिक स्टेज हो। यो चाहिँ यस्ता किसिमका सोसाइटीहरू चाहिँ के हुन्छन् त ट्रान्जिसन फेजमा भएका हुन्छन्, यिनीहरूमा चाहिँ कम्प्लिटली जति पनि फङ्सनहरू हुन्छन् स्पेसलाइज भएका हुँदैनन्, यिनीहरू चाहिँ इन्टरमिसनमा अथवा ट्रान्जिसन फेजमा भएका सोसाइटीहरूलाई प्रिज्मेटिक सोसाइटी भन्न सकिन्छ। अर्को, दिस इज अल्सो आइडियल मोडल रिप्रेजेन्टिङ द थर्ड वर्ल्ड नेसन डेभलपिङ फ्रम द ट्रेडिसनल टु मोडर्निटी। अब यिनीहरू यो प्रिज्मेटिक सोसाइटी भनेका थर्ड वर्ल्ड नेसनहरू हुन्, मैले भनिहाले अमेरिकालाई फर्स्ट वर्ल्ड, युरोपियन देशहरूलाई सेकेन्ड वर्ल्ड र विभिन्न किसिमका डेभलपिङ कन्ट्री भएका देशलाई चाहिँ थर्ड वर्ल्ड नेसन भन्छ। अब यो किसिम यो जो चाहिँ प्रिज्मेटिक सोसाइटी छ, यो प्रिज्मेटिक सोसाइटीले त्यस्ता किसिमका सोसाइटीलाई चाहिँ स्टडी गर्छ जो सोसाइटी चाहिँ ट्रेडिसनल सोसाइटीदेखि मोडर्निटीतिर सिफ्ट भइरहेका छन्, एउटा चाहिँ विकासको गतिमा अगाडि बढिरहेका देशहरूको किसिमको स्टडी गर्ने चाहिँ यो किसिमको सोसाइटी चाहिँ यो प्रिज्मेटिक मोडलले चाहिँ हेरिरहेको हुन्छ। अर्को, दिस सोसाइटी आर नाइदर डिफ्रेन्सिएटेड नर के अनडिफ्रेन्सिएटेड ट्रेडिसनल नर डिफ्रेन्सिएटेड मोडर्न। अब ट्रेडिसनल सोसाइटी डिफ्रेन्सिएट भएका हुँदैनन्, उनीहरूको फङ्सनहरू सबै फङ्सन एउटै स्ट्रक्चरले गर्छ भने, अर्को अब मोडर्न सोसाइटीहरूमा डिफ्रेन्सिएसन भएको हुन्छ, त्यसैले यिनीहरू न त पुरानो सोसाइटी ट्रेडिसनल सोसाइटी जस्ता हुन्छन्, केही कुरा पनि अनडिफ्रेन्सिएट नभएको, न त मोडर्न सोसाइटी जस्ता सबै कुरा स्पेसलाइज र डिफ्रेन्सिएट भएको हुन्छ, यिनीहरू बिचमा रहेका सोसाइटी हुन्छन् भन्यो। अर्को, अर्गनाइजेसनल स्ट्रक्चर र इन्स्टिट्युसन कस्ता हुन्छन् त प्रिज्मेटिक सोसाइटीमा, लिगल रेसनल इन मेनिफेस्टेसन ट्रेडिसनल इन फ्याक्ट। अब सिद्धान्त त के हुन्छन् यो प्रिज्मेटिक सोसाइटीमा, एकदमै विवेक सम्बद्ध र कानुन सम्बद्ध यो विभिन्न किसिमका अर्गनाइजेसनहरू चाहिँ के भएका हुन्छन् इस्टाब्लिस भएका हुन्छन्, तरै पनि त्यहाँ भएका चाहिँ फङ्सनहरू के हुन्छन् त्यो अर्गनाइजेसनले चाहिँ लिगल र रेसनल बेसिनमा फङ्सन नगरेर ट्रेडिसनल तरिकाले चाहिँ फङ्सन गरिरहेको हुन्छ, स्ट्रक्चर मात्र मोडर्न हुन्छ तर चाहिँ विभिन्न किसिमका जति पनि त्यसका फङ्सनहरू हुन्छन् हाइली इन्फ्लुएन्स भए चाहिँ ट्रेडिसनल किसिमका फङ्सनहरूले इन्फ्लुएन्स गरिरहेको हुन्छ, विभिन्न किसिमको कल्चरले विभिन्न किसिमका ट्रेडिसनल नर्म्स र भ्यालुजले इन्फ्लुएन्स गरिरहेको हुन्छ प्रिज्मेटिक किसिमको सोसाइटीमा। अर्को, डिफ्रेन्सिएसन अफ द न्यू स्ट्रक्चर अकर फास्टर देन द सोसाइटी क्यान इन्टिग्रेटेड। अब के हुन्छ कि यसमा चाहिँ डिफ्रेन्सिएसन भइरहेको हुन्छ, त्यो डिफ्रेन्सिएसन यस्तो हुन्छ कि सोसाइटीले ह्यान्डल गर्नुभन्दा बढी डिफ्रेन्सिएसन भइदिइरहेको हुन्छ, किनकि विकास गर्नुपर्ने हुन्छ, विकास त गर्ने तर त्यो चाहिँ अब इन्टिग्रेटै नहुने किसिमले चाहिँ, अब विकास गर्ने भने विकास गर्दाखेरि द्वन्द हुने, त्यहाँ कन्फ्लिक्ट हुने, त्यहाँ चाहिँ इन्टिग्रेसन के हुन्छ हायर डिग्री अफ डिफ्रेन्सिएसन के इन्टिग्रेसन कम हुन्छ, आई इज लेस देन डी भनेको त्यहाँ चाहिँ एकता कम हुन्छ, डिफ्रेन्सिएसन बढी हुन्छ, त्यहाँ चाहिँ अब विभिन्न किसिमका चाहिँ अब त्यो डेभलपमेन्टको स्टेजमा चाहिँ स्पेसलाइजेसन हुने क्रममा चाहिँ मतलब एकता चाहिँ कम भएको हुन्छ भनेर बुझ्न सकिन्छ। ल्याक्स द कोअर्डिनेसन एमङ द मतलब यो प्रिज्मेटिक सोसाइटी सोसल स्ट्रक्चर, तिनीहरूमा चाहिँ कोअर्डिनेसन कम हुन्छ, जबकि तपाईँको डिफ्रेक्टेड सोसाइटीमा तिनीहरू फैलिएका हुन्छन् भने कोअर्डिनेसन पनि धेरै हुन्छ भनेर हामीले चाहिँ डिफ्रेक्टेड सोसाइटीमा चाहिँ बुझ्न सक्छौँ भने, यहाँ चाहिँ इन्टिग्रेसन कम हुन्छ, डिफ्रेक्सन चाहिँ बढी भइरहेको हुन्छ, किनकि यसले चाहिँ डेभलप हुनु छ, यसले चाहिँ केमा जानु छ त डिफ्रेक्टेड फेजमा जानु छ भनेर बुझ्न सकियो। अर्को, प्रिज्मेटिक मोडल कन्टिन्यू गर्दाखेरि, ब्युरोक्रेसी इज नाइट अ डिफ्युज नट नेरोली स्पेसिफिक।
अब ब्युरोक्रेसीहरू चाहिँ पहिला फ्युज मोडलका जस्ता सबै काम एकै ब्युरोक्रेसीले गर्ने पनि हुँदैन, अब चाहिँ अब डिफ्रेक्टेड सोसाइटी जस्ता सबै ब्युरोक्रेसीहरू स्पेसलाइज भएर एउटा ब्युरोक्रेटिक फङ्सन मात्र गर्ने पनि हुँदैन, यिनीहरू इन्टरप्रिटेड एज अ डिग्री अफ फङ्सनल स्पेसलाइजेसन, यिनीहरू बिचका हुन्छन्, ट्रान्जिसनल फेजमा हुन्छन्, डिग्री अफ फङ्सनल स्पेसलाइजेसन हुन्छ, अब होइन त्यहाँ चाहिँ फङ्सनहरू चाहिँ स्पेसलाइज भइरहेको हुन्छ भनेर बुझ्नु पर्यो। कन्ट्रिब्युट टु माल इन्टिग्रेसन, मैले भनिहालेँ इन्टिग्रेसन राम्रो हुँदैन यिनीहरू को डिफरेन्सिएसन भइरहेको हुन्छ, त्यही क्रममा पनि इन्टिग्रेसनसँग मलाई त्यहाँ चाहिँ एकता चाहिँ कम भए हुन्छ, त्यसैले चाहिँ यो सोसाइटीलाई चाहिँ माल इन्टिग्रेसन भनेर चाहिँ बुझ्न सकिन्छ, राम्रो किसिमको इन्टिग्रेसन भइरहेको हुँदैन। अर्को सोसल चेन्ज इज नट कम्प्लिट एज अ न्यू ग्रुप्स आर मोबिलाइज फास्टर देन द सोसाइटी क्यान एसिमुलेट इन, अब यसमा के हुन्छ कि तपाईँको सोसल चेन्ज त भइरहेको हुन्छ, त्यो सोसल चेन्ज कम्प्लिट भएको हुँदैन, कसैले परिवर्तन खोज्छ तर सोसाइटीले त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्दैन, सोसाइटीले त्यो चेन्जलाई एक्सेप्ट गर्न सक्दैन, त्यस्तो किसिमको चेन्जहरू चाहिँ यो प्रिज्मेटिक मोडलका सोसाइटीहरूमा भएको हुन्छ। प्रिज्मेटिक साला मोडल, साला भनेको स्पेनिस वर्ड हो जो हामीले चाहिँ अब तपाईँले फ्युज सोसाइटीमा चाहिँ यो के भन्छन् एडमिनिस्ट्रेटिभ स्ट्रक्चरलाई चाहिँ च्याम्बर भन्यौँ, हामीले चाहिँ यहाँ चाहिँ प्रिज्मेटिक सोसाइटीको चाहिँ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर चाहिँ के भन्छौँ त तपाईँको साला भन्छौँ। साला भनेको चाहिँ यो चाहिँ स्पेनबाट ल्याइएको वर्ड हो, यो स्पेनिस वर्ड साला हो, यसलाई चाहिँ यसको चाहिँ मिनिङ चाहिँ रुम हुन्छ, कर्मचारीहरूले चाहिँ जो एउटा अब तपाईँको डिफ्रेक्टेड मोड डेभलप नेसनका चाहिँ सोसाइटीहरूमा चाहिँ अफिस भन्छन्, र यो चाहिँ अब प्रिज्मेटिक मोडलमा चाहिँ एडमिनिस्ट्रेटिभ सब सिस्टमलाई चाहिँ साला भन्छन्। साला मोडलमा चाहिँ के लेखिएको हुन्छ त अब चाहिँ फोर द ब्युरो के भन्छ नि प्रिज्मेटिक ब्युरोक्रेसी, अब चाहिँ त्यहाँ मैले भने फ्युज किसिमको ब्युरोक्रेसीलाई चाहिँ च्याम्बर भन्थ्यो उनीहरूको एडमिनिस्ट्रेटिभ युनिट, प्रिज्मेटिक किसिमको चाहिँ ब्युरोक्रेसी जो हुन्छ उनीहरूलाई चाहिँ साला भन्ने किसिमको चाहिँ अब हुन्छ एडमिनिस्ट्रेटिभ सब युनिट, र तपाईँको चाहिँ अब जो डिफ्रेक्टेड डेभलप नेसन हुन्छन् उनीहरूको सोसाइटीलाई चाहिँ अफिस भन्छ, हामीले सामान्य भाषामा बुझ्ने भनेको अफिस हो, साला भनेको स्पेनिस वर्ड भएर यो हामीलाई चाहिँ नयाँ पनि लाग्न सक्छ, अब हिन्दीमा साला भनेको गाली हुन्छ, त्यसैले चाहिँ ल्याङ्ग्वेज अनुसार वर्डहरू यसरी भेराइ भएको हुन्छ। अब ब्रिक्सले चाहिँ विभिन्न किसिमको एडमिनिस्ट्रेसन स्टडी गर्यो, त्यही भएर विभिन्न देशका चाहिँ वर्डहरू चाहिँ अब यसले लगेको पाउँछ, अब बजार क्यान्टिन मोडल भन्छ त्यो बजार भनेको इन्डियाको टर्म हो, विभिन्न देशहरूका टर्महरू यसले लगेको पाउँछ, त्यो अगाडि बढ्छ। अब दिस मोडल इज फर स्टडिङ द एडमिनिस्ट्रेटिभ सब सिस्टम अफ द प्रिज्मेटिक सोसाइटी, मैले भने यो साला जो मोडल छ यसले चाहिँ प्रिज्मेटिक सोसाइटीको ट्रान्जिसनमा रहेका सोसाइटीको एडमिनिस्ट्रेटिभ स्ट्रक्चरलाई चाहिँ स्टडी गर्ने किसिमको चाहिँ यो चाहिँ मोडल हो भनेर भन्छ। अर्को कुरा, मोडल डिजाइन टु एनालाइज द बिहेभियर अफ द प्रिज्मेटिक ब्युरोक्रेसी इन द कन्टेक्स्ट अफ इकोलोजी, अब यो चाहिँ जो मोडल छ यो मोडल के गरिरहेको हुन्छ प्रिज्मेटिक सोसाइटीमा चाहिँ त्यहाँ भएका चाहिँ कर्मचारी तन्त्र, त्यहाँ भएको चाहिँ रिलेसनहरूको तिनीहरूको के भन्छ कर्मचारी तन्त्रको रिलेसनलाई चाहिँ एनालाइज गर्नको लागि यो मोडल इस्टाब्लिस गरेको हो। अर्को प्रिज्मेटिक साला मोडललाई चाहिँ कन्टिन्यू हेर्दाखेरि, प्रिज्मेटिक साला मोडल हेज कम्पाइल द ट्रेड्स अफ बोथ फ्युज एन्ड च्याम्बर अफ डिफ्रेक्टेड अफिस, यो प्रिज्मेटिक साला मोडल जो छ साला भनेको स्पेनिस वर्ड मैले भनिहालेँ, यसले चाहिँ एडमिनिस्ट्रेटिभ सब सिस्टमलाई चाहिँ रिप्रेजेन्ट गर्छ, जसरी चाहिँ च्याम्बरले चाहिँ फ्युज सब सिस्टमलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेपछि तपाईँको चाहिँ अब अफिसले चाहिँ डिफ्रेक्टेड एडमिनिस्ट्रेटिभ सब सिस्टमलाई रिप्रेजेन्ट गर्छ, यो च्याम्बर र अफिसको बिचमा रहेको न च्याम्बर जस्तो फङ्सन हुन्छ न अफिस जस्तो फङ्सन हुन्छ, त्यसैले यसलाई चाहिँ साला भन्ने चाहिँ एडमिनिस्ट्रेटिभ सब सिस्टमको स्ट्रक्चर दिएको हो। यो यसको चाहिँ ट्रेड भनेको क्यारेक्टरहरू बिचको हुन्छ, न च्याम्बर जस्तो हुन्छ न अफिस जस्तो हुन्छ। इट मर्जेस द एडमिनिस्ट्रेटिभ टास्क इन अ ट्रेडिसनल फङ्सन ब्युरोक्रेट्सलाई चाहिँ सालाम्यान भन्छ, मैले भनिहालेँ ब्युरोक्रेट्सलाई चाहिँ यो प्रिज्मेटिक सोसाइटीमा सालाम्यान भन्छ, साला भनेको ब्युरोक्रेटिक स्ट्रक्चर, त्यहाँ काम गर्ने कर्मचारी भनेका सालाम्यान भन्ने भयो, यसले चाहिँ अब एडमिनिस्ट्रेटिभ टास्कहरू चाहिँ ट्रेडिसनल फङ्सन अनुसार गरिरहेका हुन्छन्, किनकि यो सम्पूर्ण तरिकाले डिफ्रेक्टेड भएको हुन्न स्पेसलाइज भएको हुँदैन, त्यसैले चाहिँ एडमिनिस्ट्रेटिभ टास्कहरू चाहिँ टास्कहरू कस्ता हुन्छन् त ट्रेडिसनल फङ्सनहरू पुराना चाहिँ परम्परागत कामहरू पनि यो चाहिँ साला मोडलले एडमिनिस्ट्रेटिभ फङ्सन अनुसार गरिरहेको हुन्छ। अर्को कुरा, एडमिनिस्ट्रेटिभ सब सिस्टम साला इज क्यारेक्टराइज बाई, अब यो तिनवटा कुराको भेरिएबल हुन्छ भने मैले पहिला भनेको थिएँ भेरिएबलमा चाहिँ हेट्रोजिनिटी, हेट्रोजिनिटी भनेको के हुने त
विभिन्न किसिमको फरक पर्ने मिक्स्ड किसिमको क्यारेक्टर हुने अब तपाईँको ओल्ड किसिमका नर्महरू पनि हुन्छन् पुराना किसिमका विचार पनि हुने नयाँ किसिमका विचार पनि हुने पुराना खालका मान्छे पनि हुने नयाँ खालका मान्छे पनि हुने यङ जेनेरेसन र ओल्ड जेनेरेसनको बिचमा चाहिँ एक किसिमको कोएक्जिस्टेन्स हुनु भनेको चाहिँ हेट्रोजिनिटी हो त्यसैले परम्परागत शैलीहरू र नयाँ मोडर्न शैलीहरूको कोएक्जिस्टेन्स हुनुलाई चाहिँ यो चाहिँ अब रिक्सले चाहिँ हेट्रोजिनिटी भनेको छ यसको आधारमा सोसाइटीलाई डिफ्रेन्सिएट गरेको छ अर्को फर्मालिजम फर्मालिजम भनेको प्रोसेसहरू प्रोसिजर्सहरू अब ओभरलेपिङ भनेको कमन फङ्सनहरू टास्कहरू एउटाको टास्क अर्कोले चाहिँ गरिने किसिमको चाहिँ अब ओभरल्याप हुनु एकमाथि अर्को यसलाई चाहिँ ओभरल्यापिङ भन्छ यो तिनवटा भेरिएबलको आधारमा चाहिँ एडमिनिस्ट्रेटिभ फङ्सनहरूलाई चाहिँ यसले एडमिनिस्ट्रेटिभ तपाईँको इकोनोमिक सोसल फङ्सनहरूलाई चाहिँ डिस्क्राइब गर्न खोजेको छ है त कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन हेट्रोजिनिटी कोएक्जिस्टेन्स अफ ओल्ड एन्ड न्यू प्र्याक्टिसेस मैले भनिहालेँ साइमेन्टेनियसली प्रेजेन्स अफ साइड बाई साइड क्वाइट डिफरेन्ट काइन्ड अफ सिस्टम एन्ड प्र्याक्टिसेस अब दुई पुराना सिस्टम र नयाँ सिस्टम पुराना किसिमका विचार र नयाँ किसिमका विचार सँगै हुन्छन् अब प्रिज्मेटिक सोसाइटीमा न नयाँ मात्र हुन्छन् न पुराना मात्र हुन्छन् सबैको इन्टरमिक्स हुन्छ यसलाई चाहिँ हेट्रोजिनिटी भन्छ अब हाई डिग्री अफ हेट्रोजिनिटी इन प्रिज्मेटिक सोसाइटीलाई के गर्छ त मोडर्न स्ट्रक्चर प्र्याक्टिसेस कोएक्जिस्ट एलोङ विथ द ट्रेडिसनल वान इन द अनइजी कम्पेनियनसिप अब पुराना विचार र नयाँ विचारको बिचमा त कन्फ्लिक्ट हुन्छ तिनीहरू एकसाथ रहँदैनन् त्यही भएर चाहिँ यिनीहरू अनइजी कम्पेनियनसिप अनइजी म्यानरमा चाहिँ यिनीहरू एक्जिस्ट गएका हुन्छन् त्यसैले चाहिँ यसले चाहिँ हेट्रोजिनिटी देखायो हेट्रो भनेको फरक है त अर्बन मिन्स अब त्यहाँ चाहिँ के हुन्छन् रुरल एरियामा चाहिँ पुरानो किसिमको सिस्टम शैली र संरचना हुन्छ भने तपाईँको चाहिँ अब अर्बन एरियामा चाहिँ सहरहरूतिर चाहिँ मोडर्न किसिमको क्यारेक्टरिस्टिकहरू दिन्छ त्यही भएर यो फरक किसिमको क्यारेक्टरिस्टिकहरू सो गर्ने हुनाले एउटै किसिमको सोसाइटीमा यसलाई चाहिँ हेट्रोजिनिटी भन्छ अर्को कुरा अब तपाईँको बैलगाडीहरू पनि देख्न सक्नुहुन्छ तपाईँको गाडीहरू पनि चलेको देख्न सक्नुहुन्छ त्यसैले चाहिँ रुरल साइडमा तपाईँको बैलगाडी चलेको हुन्छ भने अर्बन साइडमा चाहिँ तपाईँको अटोमोबाइलहरू गाडी मोटर कारहरू चलेको तपाईँ देख्न सक्नुहुन्छ अर्को तपाईँको वेस्टर्न टाइप अफ एजुकेसन कोएक्जिस्ट विथ द ट्रेडिसनल गुरुकुलहरू अब गुरुकुलहरू पनि हुने ट्रेडिसनल टाइपको एजुकेसन हुने नयाँ किसिमको पनि वेस्टर्न टाइपको सोसाइटी बोर्डिङ स्कुलहरू प्राइभेट स्कुलहरू हुने यो ट्रेडिसनल शाला किसिमको चाहिँ मोडल अथवा स्ट्रक्चरमा हुन्छ अर्को किसिमको हस्पिटल विथ द मोडर्न फेसिलिटिज गिभिङ एलोपेथिक ट्रिटमेन्ट के अरे कोएक्जिस्ट विथ द आयुष सेन्टर अब चाहिँ हस्पिटल नयाँ पनि हुन्छन् पुराना किसिमका आयुर्वेदमा भर पर्ने किसिमका आयुष सेन्टरहरू पनि यो किसिमको चाहिँ सोसाइटीमा रहेका हुन्छन् माल इन्टिग्रेसन हुन्छ मैले भनिहालेँ त्यहाँ इन्टिग्रेसन राम्रो किसिमको हुँदैन किनकि हेट्रोजिनिटी छ भने त्यहाँ इन्टिग्रेसन गर्न एकदमै गाह्रो हुन्छ अर्को टेन्सन हुन्छ अनस्टेबली हुन्छ हेट्रोजिनियस सोसाइटीहरूमा है त यो चाहिँ हेट्रोजिनियस सोसाइटी चाहिँ मतलब तपाईँको उसको क्यारेक्टर हो अब यसलाई चाहिँ अब म अलिक फास्ट जान्छु इक्वल एन्ड इक्वल अपर्च्युनिटी एक्जिस्ट फर अल बट सम पिपल आर प्रिभिलेज इन नेपालमा चाहिँ अब सबैको लागि एक किसिमको समान अवसरहरू छ तरै पनि पछाडि परेका वर्गहरूलाई चाहिँ नेपालले सकारात्मक विभेद आरक्षणको कोटाहरू राखेको छ त्यसैले चाहिँ नेपालमा यो के हुन्छ भने यो दुइटै सिस्टम हुन्छन् त्यहाँ चाहिँ इक्वल अपर्च्युनिटी पनि हुन्छ स्पेसल ट्रिटमेन्ट पनि हुन्छ त्यही भएर यो चाहिँ विभिन्न किसिमको फरक पनि हुन्छ प्र्याक्टिसेसहरूमा हु फेल्स अपर्च्युनिटिज फ्रम द प्रेसर ग्रुप एन्ड एग्रिगेट अगेन्स्ट द गभर्मेन्ट जसले चाहिँ अब त्यो आफ्नो अपर्च्युनिटी अवसर पाउन सकेनन् उनीहरूले एकमुष्ट भएर आन्दोलन गरेर चाहिँ सरकारको विरोध गर्छन् भन्न खोजेको यो के भन्छन् तपाईँको प्रिज्मेटिक सोसाइटीमा डिस्पाइट द एक्जिस्टेन्स अफ इलेक्टेड रिप्रेजेन्टेटिभ थ्रु द डेमोक्रेटिक प्रोसेसेस रिजल्ट वुड नट बी इन द कन्ट्रोल अफ द पिपल जनताले चाहिँ निर्वाचन गर्छ तर ती जनता ती नेताहरू चाहिँ जनताको कन्ट्रोलमा हुँदैन यो चाहिँ प्रब्लम चाहिँ तपाईँको चाहिँ प्रिज्मेटिक सोसाइटी अथवा चाहिँ नेपाल जस्ता देशहरूको सोसाइटीमा यस्तो प्रब्लम हुन्छ जनताले नेता चुन्छन् ती नेताहरू जनताकै भनेको मान्दैनन् अर्को पिपुल इन द पावर वुड मेक द एफोर्ट टु प्रोटेक्ट दियर इन्ट्रेस्ट स्टिक टु द पावर अब जो मान्छे सत्तामा हुन्छन् उनीहरूले आफ्नो इन्ट्रेस्ट आफ्नो किसिमको चाहिँ स्वार्थ पुरा गर्नको लागि एकदमै किसिमले स्टिक हुन्छन् भनेर भन्छ यस्तो सोसाइटीमा अलवेज मिसअन्डरस्ट्यान्डिङ एन्ड मिसइन्टरप्रिटेसन अफ द विभिन्न के अरे फ्याक्ट्स गिभिङ राइज टु द टेन्सन एन्ड इन्स्टेबिलिटी इन द सोसाइटी विभिन्न घटना हुन्छन् तिनीहरूको बारेमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ अफवाह फैलिएको हुन्छ तिनीहरूमा चाहिँ राम्रो किसिमको चाहिँ अब मिसइन्टरप्रिटेसन हुन्छ विभिन्न घटना जस्तै तपाईँको अब कुनै अब रेपको घटना घट्यो कुनै मर्डरको घटना घट्यो भने त्यहाँ विभिन्न किसिमका मिसइन्टरप्रिटेसन हुने त्यहाँ विभिन्न किसिमका फेक न्युजहरू रिमर्सहरू बहिले फैलिने नेपाली सोसाइटीमा तपाईँले देख्न सक्नु
सक्नुहुन्छ, इक्जाम्पल मैले दिनै पर्दैन. अर्को, तपाईँको प्रब्लम्स बिकम मस्ट कम्प्लिकेटेड इन द पोलिकम्युनल सोसाइटी वेयर इन्ट्रेस्टको लाइन. अब विभिन्न किसिमका जात जाति धर्म सम्प्रदाय हुन्छ, तिनीहरूको विभिन्न विचारहरू एक साउन एक ठाउँमा मिसिँदाखेरि त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ, विवाद हुन्छ, त्यसैले चाहिँ यस्तो प्रब्लम हुन्छ. यसले गर्दाखेरि माल इन्टिग्रेसन हुन्छ, ल्याक अफ द के अरे इन्टिग्रेसन थस फ्रम द बेसिक के अरे फिचर अफ प्रिज्मेटिक सोसाइटी. प्रिज्मेटिक सोसाइटीमा यस्तो यस्तो क्यारेक्टर हुन्छ भनेर बुझ्नु सब. अर्को, हाई डिग्री अफ हेट्रोजेनिटी इन प्रिज्मेटिक शाला. अब त्यो हामीले सोसाइटीमा हेऱ्यौँ. प्रिज्मेटिक शाला भनेको एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमा के कुरा हेर्न सक्छौँ त, शाला एक्जिस्ट एलोङ विथ द मोडर्न ब्युरोज एन्ड द ट्रेडिसनल ब्युरोज. अब शाला भनेका यो चाहिँ एडमिनिस्ट्रेटिभ एउटा स्ट्रक्चर हो. यसमा चाहिँ अब पुराना किसिमका कर्मचारी र नयाँ किसिमका कर्मचारीको बिचैमा कहाँ किसिमका कर्मचारीहरूले फङ्सन गरिरहेका हुन्छन्. अब धेरै ट्रेडिसनल पनि हुँदैन, धेरै मोडर्न पनि हुँदैन, त्यस्तो किसिमको चाहिँ स्ट्रक्चर हुन्छ भनेर भन्न बुझ्न सकिन्छ. अर्को, सिटिज अफिसर युज अ कम्प्युटर फ्याक्स एन्ड भिलेज ट्रेडिसनल कम्युनिकेसन. अब सहरका कर्मचारीहरूले चाहिँ टेलिफोन फ्याक्स कम्प्युटरहरू युज गरिरहेका हुन्छन् भने त्यही त समयमा चाहिँ अब गाउँतिरका कर्मचारीहरूले उनीहरूले चाहिँ अब विभिन्न किसिमका हुलाक विभिन्न किसिमका चाहिँ चिठी पत्रहरू अहिले पनि युज गरिरहेको पाउँछन्. त्यसैले चाहिँ यो चाहिँ के हुन्छ, हाई डिग्री अफ हेट्रोजिनिटी भनेको विभिन्न चाहिँ के हुन्छ त, तपाईँको हेट्रोजिनियस फरकपना हुन्छ भन्न खोजेको. इन रुरल एरियाज भिलेज हेड प्ले द पोलिटिकल एडमिनिस्ट्रेटिभ पोलिटिकल रिलिजियस एन्ड सोसल रोल हिमसेल. अब यो यस्तो किसिमका प्रिज्मेटिक सोसाइटीहरूमा चाहिँ अब चाहिँ एउटा भिलेजको चाहिँ कुनै पनि मुखियाले त्यहाँ चाहिँ पोलिटिकल एडमिनिस्ट्रेटिभ सब किसिमका फङ्सन एउटैले गर्ने हुन्छ, त्यहाँ धेरै स्पेसियलाइजेसन भएको हुँदैन. अर्को कुरा, प्युन को एक्जिस्ट विथ द टेलिफोन एज एड्स इन द एडमिनिस्ट्रेसन. अब यहाँ प्युन पनि हुन्छ, त्यहाँ चाहिँ टेलिफोन पनि हुन्छ. अब मोडर्न किसिमको ब्युरोक्रेसीमा त्यहाँ चाहिँ टेलिफोन भयो भनेपछि प्युनले चाहिँ अफिसमा एउटा हाकिमको कुरा अर्को हाकिमलाई भनिदिनु परेन, त्यही भएर प्युन पनि हुने टेलिफोन पनि हुने. अब मोडर्न ठाउँ छ भनेपछि टेलिफोनबाटै कुरा गर्न सकियो केही काम छ भने, होइन भने प्युनको मार्फत पनि एक्सचेन्ज हुने. यस्तो किसिमको हेट्रोजिनिटी फरक पर्न हुन्छ भने वान क्यान फाइन्ड अ वेस्टर्न स्टाइल एडमिनिस्ट्रेटिभ स्ट्रक्चर बट द एडमिनिस्ट्रेसन गाइडेड बाई एस्पेक्टिभ मोटिभेसन अफ द ट्रेडिसनल सोसाइटी. अब मान्छेले चाहिँ यो प्रिज्मेटिक सोसाइटीमा जो एडमिनिस्ट्रेटिभ फङ्सन जो छ, शाला मोडलमा के देख्न सक्छ, मोडर्न किसिमको एडमिनिस्ट्रेसन देख्न सक्छ. तर त्यहाँ चाहिँ मोडर्न किसिमको एडमिनिस्ट्रेसनमा रूढिवादी परम्पराले चाहिँ त्यहाँ चाहिँ इन्फ्लुएन्स गरेको देख्न सक्छौँ. एस्क्रिप्टिभ भ्याल्युज भनेको विभिन्न किसिमका चाहिँ त्यो सोसाइटीका चाहिँ पर्टिकुलरिस्टिक आफ्नो ट्रेडिसनल कल्चर रिलिजनसँग भएका कुराहरूले बढी इन्फ्लुएन्स गरेको हुन्छ. पुरा किसिमले मोडर्नाइजेसन भएको हुँदैन, मोडर्न स्ट्रक्चर भए पनि पुरानो ट्रेडिसनले चाहिँ त्यहाँ इन्फ्लुएन्स गरेको हुन्छ शाला मोडलमा भनेर बुझ्न सकियो. अर्को, फर्मालिजम हुन्छ. फर्मालिजम भनेको विभिन्न किसिमका प्रक्रियाहरू प्रोसिजर्सहरू, एक्सटेन्स अफ डिस्पेरेन्सी एन्ड इन्कन्करेन्सी इन एक्जिस्टेन्स बिट्विन. तपाईँको चाहिँ भन्ने कुरा र गर्ने कुरामा विविधता पाइन्छ. जस्तै फर्मली प्रेस्क्राइब एन्ड वाट इज फर्मली प्रेस्क्राइब एन्ड वाट इज एक्चुअल इन प्र्याक्टिस. जे कुरा भनेको छ त्यो लेखेको छ त्यस्तो नगर्ने भनेको भन्दा अर्कै गर्ने, प्र्याक्टिसमा भन्ने एउटा गर्ने अर्को, संविधानमा एक कुरा हुने अनि यहाँ अर्कै कुरा त्यो पुरा नहुने, त्यस्तो किसिमको हुन्छ. नर्म्सहरू एक किसिमका हुन्छ, नियम कानुन एक किसिमका हुन्छन्, प्र्याक्टिसेसहरू तिनीहरूको एप्लिकेसन भएको हुँदैन राम्रोसँग. अर्को कुरा, तपाईँको फर्मल स्ट्रक्चर्स एन्ड एक्चुअल मोडालिटिज. फर्मल स्ट्रक्चरहरू र एक्चुअल मोडालिटिजमा पनि फरक पाउँदछौँ. अर्को, इम्प्रेसन अफ द कन्स्टिट्युसन प्रिन्सिपल लज एन्ड रेगुलेसन अफ दियर एक्चुअल प्र्याक्टिसेस इन द बिहेभियर. नेपालको संविधानमा 131 मौलिक हक छ, त्यो 131 मौलिक हक 2 वर्षभित्र 3 वर्षभित्र पुरा गर्ने भनेर सरकारले भनेको छ. 2072 सालमा संविधान पनि अहिलेसम्म त्यो मौलिक हक सरकारले पुरा गर्न सकेको छैन. विभिन्न किसिमको चाहिँ कुराहरू त्यहाँ चाहिँ भनेको छ, त्यो कुरा हुन सकेको छैन. त्यही भएर चाहिँ त्यो कुरा लेख्ने फर्ममा हुन्छ, त्यो कुरा चाहिँ एउटा मोडालिटीमा मेनिफेस्टेसनमा हुन्छ, त्यसको रियल प्र्याक्टिसमा हुँदैन, त्यो एउटा फर्मालिटीको रूपमा मात्र हुन्छ भनेर बुझ्न सकिन्छ. प्रिज्मेटिक सोसाइटीहरूमा यस्तो किसिमको हुन्छ. यो चाहिँ तपाईँको चाहिँ हेट्रोजिनिटी फर्मालिजम हरेक कुराहरूमा चाहिँ अहिले चाहिँ हामीले हेरेर रहेको यो चाहिँ हामी चाहिँ प्रिज्मेटिक सोसाइटी मोडल अनुसार हो. अर्को, तपाईँको देयर फोर द फर्मलिजम इन द प्रिज्मेटिक सोसाइटी एन्ड द रियलिजम इन द फ्यू सोसाइटी. यहाँ चाहिँ फर्मलमा मात्र हुन्छ यो प्रिज्मेटिक सोसाइटीमा, ट्रान्जिसन सोसाइटीमा भनेपछि तपाईँको फ्यू सोसाइटी र डिफ्रेक्टेड सोसाइटी, मैले माथि भनेका सोसाइटीहरूमा जे उनीहरूले भन्छन् जे लेखिएको हुन्छ त्यही कुरा चाहिँ रियालिटीमा हुन्छ भनेर भन्न खोजेको. अर्को, तपाईँले हेर्न सक्नुहुन्छ फर्मलिजम इन एडमिनिस्ट्रेटिभ बिहेभियर. अब एडमिनिस्ट्रेटिभ बिहेभियरमा के फर्मलिजम हुन्छ त, तपाईँको प्रिज्मेटिक सोसाइटी हेभ द बिहेभियर अफ
different correspond to the declare intention of the law. अब law ले जाएं और कोई कुरा बने को उनसा त्यें practice और कोई कुरा गरे को उनसा administration में बनी norms and value exist by the record of the room of government. अब norms and value तो उनसन तर तीनी और कोई actual real में application भाई को उदय ना government ले बने का से norms and value rules and regulation को merit system may be the for requirement but there is also the influence of nepotism favoritism merit system तो था तारे बने त्यें जाएं नाताबार किताबार विभिन्न किस्म का भ्रष्टाचार अझै पनि एक्जिस्ट गरेको हुन्छ यो किसिमको चाहिँ प्रिजमेटिक किसिमको सोसाइटीको चाहिँ यो एडमिनिस्ट्रेटिभ बिहेभियर अनुसार अर्को कुरा एडमिनिस्ट्रेटिभ प्रिजमेटिक सोसाइटी अलाउ द नॉन एडमिनिस्ट्रेटिभ क्राइटेरिया सोशल इकोनोमिक एन्ड पोलिटिकल टु इन्फ्लुएन्स द एडमिनिस्ट्रेटिभ एक्सन अब यो विभिन्न किसिमका मैले भने स्पेशलाइजेसन भर्खर भइरहेको हुन्छ राम्रो किसिमको डिफरेक्टेड सोसाइटी जस्तो हुँदैन त्यही भएर सोशल इकोनोमिक र पोलिटिकल जति पनि एक्टिभिटिजहरू हुन्छन् यसले चाहिँ एडमिनिस्ट्रेटिभ एक्टिभिटीहरूलाई इन्फ्लुएन्स गरेको हुन्छ अब सोशल कल्चरले इन्फ्लुएन्स गरेको हुन्छ कुनै सोसाइटीको मान्छे आएर ब्युरोक्रेसीलाई इन्फ्लुएन्स गर्न सक्छन् कुनै इकोनोमिक पावर भएका मान्छेहरूले इन्फ्लुएन्स गर्न सक्छन् पोलिटिकल्ली ब्युरोक्रेसी इन्फ्लुएन्स भएको हुनसक्छ भनेपछि डिफ्रेक्टेड सोसाइटीमा त्यस्तो हुँदैन यो चाहिँ प्रिजमेटिक सोसाइटीमा यस्तो यस्तो इन्फ्लुएन्स चाहिँ यो सेक्टरहरूले गर्ने गर्दछ अर्को बिहेभियर अफ सालाम्यान हाइली अनप्रेसिडेन्टेड इनकन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट अन द सिचुएसन अफ भेरिएबल्स अब चाहिँ जो ब्युरोक्रेटको चाहिँ सालाम्यान ब्युरोक्रेटलाई भन्छ अब यो ब्युरोक्रेसीको चाहिँ विभिन्न किसिमको फङ्सनहरू त्यो चाहिँ अब अनुमान योग्य हुँदैन त्यो चाहिँ कन्सिस्टेन्ट पनि हुँदैन कहिले केही हुने त्यसैले चाहिँ डिपेन्डेन्ट अन द सिचुएसनल भेरिएबल त्यहाँ चाहिँ विभिन्न भएका चाहिँ अब भेरिएबलहरूमा चाहिँ यो डिपेन्डेन्ट हुन्छ भन्न सकिन्छ अर्को कुरा चाहिँ अब थस द फर्मलिजम रिफ्लेक्ट टु द हाई प्रिजम्बिलिटी अर टु बी रेदर देन एक्चुअली आर जे छ त्योभन्दा फरक हुने जे भनेको छ त्यस्तो नगर्ने फर्मल तरिकाले मात्रै देखाउने अर्को फर्मेलिजम इज द इसेन्स अफ प्रिजमेटिक सोसाइटी यही फर्मेलिजमलाई लिएर चाहिँ यो एडम रिक्सले चाहिँ यो प्रिजमेटिक सोसाइटीलाई एक्सप्लेन गर्न खोजेको छ रिक्स अब्जर्भ द रिक्स अब्जर्भ थ्रु द फर्मेलिजम द्याट द प्याराडक्सिकल नेचर अफ के अरे प्रिजमेटिक सोसाइटी प्याराडक्सिकल भनेको विवादास्मद यो चाहिँ यो विभिन्न फर्मेलिजमले चाहिँ एक किसिमको चाहिँ यहाँ विवाद उत्पन्न गराएको हुन्छ किनकि उनीहरूले चाहिँ जे भन्छन् त्यो गरिरहेका हुँदैनन् रुल्स र रेगुलेसन र तिनीहरूको एक्चुअल प्र्याक्टिसमा फरक परिरहेको हुन्छ वाइ डेभिसन of actual behavior of sala man which is prescribed by the rules and regulation maile bhani hale arko kura formalism gives rise to the administrative evil like rat trapism corruption inefficiency passing of bug aba chai yo prakriya gat banayera ke huncha ta tapai ko chai ab bhrashtachar tapai ko chai inefficiency hune aba tapai ko prakriya lamo matra garne bholi file lyaunus parsi file lyaunus yo lyaunu u lyaunus matra bhanne kaam nagarne bhayo ta yo prakriya gat bhayo kaam ko chai etro chatta prashasan ma raheko huncha tyo काम भएको हुँदैन त्यसले चाहिँ प्रशासनलाई इफिसियन्ट बनाउँदैन यस्तो किसिमको चाहिँ मतलब फर्मालिजम चाहिँ तपाईँको चाहिँ प्रिजमेटिक साला मोडल अनुसार एडमिनिस्ट्रेसनमा हुन्छ भनेर बुझ्न सकिन्छ कजेज अफ फर्मालिजम फर्मालिजम के कारण हुन्छ त ल्याक अफ द प्रेसर अन द गभर्मेन्ट टुवार्ड्स द प्रोग्राम अब्जेक्टिभ अब जनताले चाहिँ सरकारलाई त्यस्तो किसिमको फर्मल नहुनको लागि प्रेसर बनाएका हुँदैन त्यसको कमीले अर्को विकनेस अफ द सोसल पावर टु इन्फ्लुएन्स द ब्युरोक्रेसी समाजले एकदमै सचेत भएर ब्युरोक्रेसीलाई सशक्त बनाउन नसक्दा चाहिँ फर्मालिजम भएको हुन्छ अर्को ग्रेटर पर्मिसिभ नेस अफ आर्बिट्रेरी एडमिनिस्ट्रेसन अब जति पनि कर्मचारी तन्त्र हुन्छ त्यसमा चाहिँ अब कर्मचारीले जस्तो त्यस्तो गर्दाखेरि पनि रेन्डमनेस हुँदाखेरि पनि सोसाइटीले चाहिँ पर्मिसन दिने त्यस्तो किसिमको पर्मिसन दिँदाले गर्दाखेरि यस्ता किसिमका प्रक्रिया हुन्छ कर्मचारीले राम्रो किसिमले इफिसियन्ट तरिकाले म्यानरले चाहिँ काम गरेको छैन भने त्यसलाई चाहिँ च्यालेन्ज गर्ने त्यसलाई चाहिँ चुनौती दिने त्यसलाई चाहिँ राम्रो किसिमले चाहिँ अब विभिन्न मेकानिजम अनुसार चाहिँ त्यसलाई चाहिँ सचेत गराउनुको लागि त्यस्तो एटेम नगरेको हुनाले यस्तो प्रक्रियागत किसिमको एडमिनिस्ट्रेसन तपाईँको प्रिजमेटिक साला मोडल अनुसार हुन्छ है त लास्टमा आयो अब ओभरल्यापिङ हो ओभरल्यापिङमा द एक्सटेन्ड अफ ओभरल्यापिङ भनेको एक एउटा कुरा अर्को कुरामाथि थपिनु द एक्सटेन्ड अफ विच द फर्मलिजम इज डिफ्रेन्सिएटेड स्ट्रक्चर टु द डिफ्रेक्टेड सोसाइटी को एक्जिस्ट इन द अनडिफ्रेन्सिएटेड स्ट्रक्चर अफ द फ्युज सोसाइटी मैले भनिहालेँ यहाँ चाहिँ के हुन्छ त अनडिफ्रेन्सिएटेड स्पेसिफाइड नभएका र स्पेसियलाइजेसन भएको बिचमा यहाँ चाहिँ स्ट्रक्चरहरू पर्छन् त्यसको फङ्सन पनि स्पेसियलाइज भएको हुँदैन पूर्ण तरिकाले स्पेसियलाइज भएको हुँदैन र कति स्पेसियलाइज नभएको हुँदैन बिचमा हुन्छ त्यसको स्ट्रक्चरहरू पनि त्यस्तै हुन्छन् फङ्सनहरू पनि बिचमा रहेर चाहिँ हुन्छन् त्यो फ्युज र डिफ्रेक्टेड भन्दा तिनीहरूको बिचमा रहेर चाहिँ फङ्सन र स्ट्रक्चरहरू त्यसरी वर्क गरिरहेका हुन्छन् अर्को मोडर्न एज वेल एज द ओल्ड ट्रेडिसनल स्ट्रक्चर क्यारी द फङ्सन बट द मोडर्न स्ट्रक्चर पार्लियामेन्ट स्कुल एन्ड मार्केट फङ्सन आर ग्रेटली इन्फ्लुएन्स बाई द ओल्ड के अरे ओल्ड एन्ड ट्रेडिसनल स्ट्रक्चर एल्डर्स कास्ट एन्ड रिलिजियस मैले भने
नयाँ मोडर्न स्ट्रक्चर त हुन्छन्। मोडर्न स्ट्रक्चर भनेका तपाईँको संसद भयो, स्कुल भयो, तपाईँको मार्केट भयो, यिनीहरू चाहिँ नयाँ स्ट्रक्चर त हुन्छन्। अब के अरे प्रिज्मेटिक मोडलमा, यो प्रिज्मेटिक सोसाइटीहरूमा, तर यिनीहरू चाहिँ ट्रेडिसनल स्ट्रक्चरहरूले चाहिँ इन्फ्लुएन्स गरेका हुन्छन्। हाम्रा चाहिँ पुरातनवादीका मान्छेहरूले, एल्डर्सहरूले, विभिन्न किसिमका जात जाति धर्म सम्प्रदायहरूले, रिलिजियस बिलिफले चाहिँ यो नयाँ स्ट्रक्चरहरूलाई इन्फ्लुएन्स गरेको हुन्छ यो प्रिज्मेटिक मतलब यो सोसाइटीहरूमा। ओल्ड एन्ड ट्रेडिसनल स्ट्रक्चर कन्टिन्यू टु ओल्ड एन्ड ट्रेडिसनल स्ट्रक्चर कन्टिन्यू टु डोमिनेट द भेरियस फङ्सन अफ द सोसल सिस्टम। अब विभिन्न किसिमका चाहिँ ओल्ड ट्रेडिसनलहरूले नयाँ सोसाइटीका सिस्टमहरूलाई, एक्जिस्टिङ सिस्टमहरूलाई इन्फ्लुएन्स गरेको हुन्छ। लिभ्स एम्पथी अफ न्यू नर्म्स एन्ड भ्याल्युज वाइल प्र्याक्टिस इन द ग्रेटर एट्याचमेन्ट टु द ओल्ड वान्स। अब नयाँ विभिन्न रुल्स एन्ड रेगुलेसनहरू चाहिँ मुख भक्ति, ओट भक्ति भन्छ, ओट भक्ति गर्ने मुखले चाहिँ भन्ने, तर प्र्याक्टिस गर्दाखेरि पुराना कस्टमहरू, ट्रेडिसनहरू प्र्याक्टिस गर्ने गरिएको हुन्छ प्रिज्मेटिक सोसाइटीमा। साला भनेको ब्युरोक्रेसीको कुरा आयो। अनि त्यसपछि इन द प्रिज्मेटिक सोसाइटी एडमिनिस्ट्रेटिभ फङ्सन इन्टरफेयर इन द फङ्सन अफ द नन एडमिनिस्ट्रेटिभ स्ट्रक्चर एन्ड भाइस भर्सा। अब एडमिनिस्ट्रेसनले चाहिँ एडमिनिस्ट्रेसन भन्दा बाहिरको काम गरिरहेको हुन्छ, र बाहिरका चाहिँ पोलिटिकल अरू स्ट्रक्चरहरूले पनि एडमिनिस्ट्रेटिभ काम गरिरहेका हुन्छन्। यो चाहिँ अन्यल हुन्छ, क्लियर एडमिनिस्ट्रेटिभ फङ्सनहरू तोकिएको हुँदैन। अर्को के अरे सोसल रुल्स अफ सालामेन अफन ओभरल्याप्स विथ द अफिसियल रोल। अब के यो कर्मचारीको चाहिँ सामाजिक दायित्व र कर्मचारीको चाहिँ प्रशासनिक दायित्व बाँझिएको हुँदा के कस्तो गर्ने कन्फ्युजन हुन्छ, त्यहाँ चाहिँ अब एक किसिमको राम्रो एडजस्टमेन्ट हुँदैन। अब यो तपाईँको यो जो छ यहाँ विभिन्न पाँच किसिमका चाहिँ डाइमेन्सनहरूमा चाहिँ सालम मोडललाई चाहिँ डिफ्रेन्सिएट गरेको छ। एउटा चाहिँ तपाईँको यो के भन्छन् उसमा, यो तपाईँको यो ओभरल्यापिङमा, एउटा नेपोटिजम, अर्को चाहिँ पोलिकम्युनिजम कलेक्सरमा, अर्को बजार क्यान्टिन मोडल, अर्को पोलिनर्मेटिजम, अर्को कन्ट्रोल अथोरिटीमा तपाईँको चाहिँ यो जति पनि ओभरल्यापिङ भएको हुन्छ। अब तपाईँलाई सरल हेर्दाखेरि नेपोटिजम भनेको तपाईँ थाहा पाउन सक्नुहुन्छ नातावाद। यहाँ के हुन्छ त रिक्रुटमेन्ट विभिन्न पर्सनल मेटरमा इन्फ्लुएन्स हुन्छ। रिक्रुटमेन्ट त तपाईँको रेसनल बेसिसमा हुन्छ, तर त्यहाँ चाहिँ तपाईँको ट्रान्सफर गर्ने बेला अनि आफ्ना मान्छेहरूलाई चाहिँ प्राथमिकता दिँदाखेरि चाहिँ यो ब्युरोक्रेसीले गरेको पाइन्छ। तपाईँको यो चाहिँ के हुन्छ त तपाईँले चाहिँ अब जो कुरा उसले गर्नुपर्ने होइन त्यो कुरामा पनि उसले ओभरल्याप गरेको हुन्छ। त्यसैले चाहिँ यहाँ चाहिँ ओभरल्यापिङ नेपोटिजमलाई चाहिँ एउटा ओभरल्यापिङ अनुसार पाँचवटा विभिन्न डाइमेन्सनहरूमा हेरिएको छ। त्यहाँ चाहिँ विभिन्न किसिमको ट्रान्सफर गर्दाखेरि पनि अब भनसोध गर्ने, प्रमोसन गर्दाखेरि पनि अब आफ्नो हाकिमको चाकरी गर्ने, यस्ता कुराहरू चाहिँ तपाईँले केमा हेर्न सक्नुहुन्छ त तपाईँले चाहिँ नेपोटिजममा हेर्न सक्नुहुन्छ। यो चाहिँ ब्युरोक्रेसीको चाहिँ यो साला मोडल अनुसार प्रिज्मेटिक सोसाइटीको। अर्को पोलिकम्युनिजम डाइमेन्सन हुन्छ। पोलिकम्युनिजम भनेको यो क्ल्याक्स भन्छ, यो चाहिँ सोसाइटीलाई चाहिँ विभिन्न किसिमको जात जाति धर्म भाषा सम्प्रदायमा बाँडिएको हुन्छ। त्यहाँ चाहिँ के हुन्छ त्यस्ता सोसाइटीहरूको चाहिँ कम्युनियल किसिमको ओरिएन्टेसन हुन्छ। हरेक सोसाइटीको फरक फरक किसिमको माग हुन्छ, र तिनीहरूले सोसाइटीहरूले आफ्नो आफ्नो माग अनुसार चाहिँ विभिन्न किसिमका प्रिभिलेज र अपर्च्युनिटीहरू मागेका हुन्छन्। जस्तै तपाईँले भन्न सक्नुहुन्छ मधेसीहरूले, थारूहरूले विभिन्न किसिमका आफ्ना मागहरू चाहिँ त्यहाँ बाजिएका हुन्छन्। त्यसले चाहिँ पोलिकम्युनिजम हुन्छ यो चाहिँ प्रिज्मेटिक सोसाइटीहरूमा। अर्को चाहिँ बोथ द सोसाइटी साला ब्युरोक्रेट्स फाइट फर द प्रिभिलेजेस एन्ड द डिससेटिस्फेक्सन डिसिजन मेकिङ इन द डिफिकल्ट इन द साला समटाइम्स अफिसियल फङ्सन लाइक क्ल्याक्स। अब के हुन्छ त यो चाहिँ विभिन्न किसिमका चाहिँ ग्रुपहरू हुन्छन्, तिनीहरूका विचारहरू फरक फरक हुन्छन्, तिनीहरूको विचार मान्छिएको हुनाले चाहिँ त्यहाँ डिसिजन मेकिङ गर्ने चाहिँ यो ब्युरोक्रेसीलाई चाहिँ प्रब्लम हुन्छ। थारूले एउटा कुरा भन्छ, मधेसीले अर्को कुरा भन्छ, अर्को दलितहरूले अर्को कुरा हुन्छ, विभिन्न कुरा चाहिँ बाँझिसकेपछि अब कसको कुरा चाहिँ सुन्ने, त्यहाँ चाहिँ एक किसिमको चाहिँ के हुन्छ डिसिजन, कुनै डिसिजनमा पुग्न नै गाह्रो भइरहेको हुन्छ यो प्रिज्मेटिक सोसाइटीहरूमा। मैले नेपालको कन्टेक्स्टमा अलिक तपाईँलाई बुझाउन खोजेँ। अब बजार क्यान्टिन मोडल भनेको मैले भने कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई विभिन्न सेक्टरहरूमा हेर्न सकिन्छ। त्यो सेक्टरहरू भनेका अब तपाईँको एउटा एडमिनिस्ट्रेसनमा, अर्को इकोनोमीमा, यो अब प्रिज्मेटिक सोसाइटीको चाहिँ जो इकोनोमीको सेक्टर छ, यो इकोनोमिक सेक्टरको चाहिँ सब सिस्टम भनेको चाहिँ बजार क्यान्टिन मोडल हो। यो बजार क्यान्टिन मोडलमा प्रिज्मेटिक सोसाइटीमा कस्तो किसिमको इकोनोमी हुन्छ भन्दाखेरि यहाँ बुझ्न सकिन्छ। यो चाहिँ बजार क्यान्टिन भन्छन्। बजार क्यान्टिन भनेको, बजार भनेको इन्डियन वर्ड, यसमा कस्तो मार्केट हुन्छ त फ्युज किसिमको सोसाइटीको जस्तो मार्केट पनि हुन्छ, डिफ्रेक्टेड किसिमको सोसाइटीको जस्तो मार्केट, अनडेभलप र डेभलप दुइटै सोसाइटीको बिचमा रहेर चाहिँ मार्केट हुन्छ। यसमा पनि प्राइसको कुनै किसिमको चाहिँ निश्चित डिटर्मेन्सी हुँदैन, प्राइस चाहिँ इन्डिटर्मेन्ट भएको हुन्छ। अनि फर्मली रिजेम्बल्स लाइक द मार्केट बट वर्क्स लाइक द ट्रेडिसनल इकोनोमी। यो मार्केट जस्तो त देखिन्छ, मार्केट भने डिफ्रेक्टेड सोसाइटीको हो, तर चाहिँ यो वर्क कसरी गर्छ त ट्रेडिसनल वेमा नै वर्क गर्छ। मार्केट भनेको मोडर्न स्ट्रक्चर त हुन्छ, तर वर्किङ मेकानिजम ट्रेडिसनलको हुन्छ।
different persons are charging of the different prices of same product. अब एउटै प्रोडक्टको लागि विभिन्न चार्ज दिएको हुन्छ यो चाहिँ बजार क्यान्टिन मोडलमा. बजार क्यान्टिन मोडल भनेको तपाईँको प्रिजमेटिक सोसाइटीको इकोनोमिक सब सिस्टम हो भनेर बुझ्नु पर्यो. जसरी के अरे एडमिनिस्ट्रेटिभ सब सिस्टमलाई साला भनेका थियौँ. अब तपाईँले अब डिफ्रेन्ट टाइप्स अफ पर्सन आर चार्ज डिफ्रेन्ट फर द सेम प्रडक्ट. अर्को प्रिफरेन्सियल ट्रिटमेन्ट फर द फेभरेट ग्रुप. आफ्ना चाहिँ नजिकका मान्छेहरूलाई एक प्राइस, आफ्ना टाढा अब अरू मान्छेहरूलाई चाहिँ अर्को प्राइस. प्राइसको डिटर्मिनेन्स हुँदैन. प्राइसहरू आफ्ना फेभरका लागि फरक फरक गरिन्छ एउटै प्रडक्टलाई पनि. अर्को प्रिफरेन्स अफ द मार्केट स्ट्रक्चर लाइक द ब्याङ्क्स अटोमोबाइल्स डिलर्स एन्ड ट्रेड कमिसन एटिसी इन द स्क्रिन बट इन्फ्लुएन्स बाई द इन्ट्रेस्ट रेट एन्ड प्राइस एन्ड सेलरी एन्ड भ्यालुज. अब विभिन्न किसिमको मोडर्न स्ट्रक्चर त हुन्छन्. ब्याङ्क पनि हुन्छ, गाडी पनि हुन्छ, विभिन्न किसिमको मोडर्न स्ट्रक्चर हुन्छ. तर त्यसले पनि विभिन्न किसिमका लोनमा हुन्छन्, तिनीहरू बोझमा दबिएका हुन्छन्, बर्डनमा हुन्छन्, मोडर्न जस्ता देखिने तर तिनीहरूले चाहिँ ट्रेडिसनल कुराहरूले हाबी पारेको हुन्छ. यो चाहिँ किसिमको चाहिँ इकोनोमी. यो इकोनोमी भनेको प्रिजमेटिक सोसाइटीको इकोनोमी हो. यसलाई चाहिँ बजार क्यान्टिन मोडल अनुसार प्रिजमेटिक सोसाइटीको इकोनोमीलाई हेर्न सकिन्छ. अर्को पोलिनर्मेटिजम विभिन्न किसिमका नर्म्सहरू रुल्स एन्ड रेगुलेसनहरूको मिक्सर हुन्छ. ल्याक अफ कन्सेन्सनेस. अब मिक्सर भयो भने त्यहाँ एक किसिमको सहमति हुन पाउँदैन. इस्युजहरू डिफिकल्टी इन डिसिजन मेकिङ. सहमति भएन भने कुनै पनि निर्णय लिँदाखेरि डिफिकल्टी हुन्छ. अब सेकेन्ड लास्ट स्लाइड हो. अर्को अथोरिटी र कन्ट्रोल. Highly centralized and concentrated authority structure overlaps with the control of system that is highly localized and dispersed. अब अथोरिटी र कन्ट्रोल भनेको फरक कुरा हो भनेर यहाँ एक्सप्लेन गरेको छ. अथोरिटी भनेको सेङ्क्सन अर लिजिटिमेट पावर भन्छ. अथोरिटी भनेको एउटा चाहिँ वैधानिकता पाएको, कानुनी रूपमा वैधानिकता पाएको. कन्ट्रोल भन्ने कुरा त तपाईँले चाहिँ अब जस्तै एउटा जनताले पनि कन्ट्रोल गर्न सक्छ धेरै कुरा. इन्फर्मल जस्तै कुनै कुख्यात गुन्डाले पनि कन्ट्रोल गर्न सक्छ. विभिन्न व्यापारीले पनि नेताहरूलाई कन्ट्रोल गर्न सक्छन्. त्यसैले चाहिँ यहाँ दुइटै कुराहरूको इन्फ्लुएन्स हुन्छ. अथोरिटी के भएको हुन्छ? अथोरिटी एउटै ठाउँमा गाँठो परेको हुन्छ, केन्द्रीकृत हुन्छ, पावर सेन्ट्रलाइज हुन्छ भने तपाईँको कन्ट्रोल भन्ने कुरा कस्तो हुन्छ त लोकलाइज भएको हुन्छ, फैलिएको हुन्छ. जसरी चाहिँ पशुपतिमा चाहिँ अब नेपालको चाहिँ भट्ट पुजारी छैन, इन्डियाको भट्ट पुजारी छ. नेपालको भट्ट पुजारी राख्ने भन्दाखेरि चाहिँ त्यहाँ कल्चरल विभिन्न किसिमको फाँटो भयो. सरकारले त त्यहाँ त सकेन नि त. त्यसैले चाहिँ अथोरिटीलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ बाहिरका फ्याक्टरहरूले, व्यापारीहरूले, विभिन्न किसिमका कल्चरहरूले, विभिन्न किसिमका सोसाइटीले, विभिन्न किसिमका पावरहरूले. हो त्यस्तो विभिन्न किसिमको इन्फर्मल पावरलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल भन्छौँ. हो यस्तो किसिमको अथोरिटी चाहिँ मतलब जो सरकारको शक्ति छ त्यो चाहिँ केन्द्रीकृत हुने, सबै ठाउँ नफैलिएको र विभिन्न किसिमका सोसल नर्म्स भ्यालुज, विभिन्न किसिमका चाहिँ इकोनोमिक पावर भएका मान्छेहरूले, विल भएका पावरहरूले चाहिँ कन्ट्रोल इन्फ्लुएन्स लोकल किसिमकोलाई सबै ठाउँ चाहिँ फरि मतलब फैलिएको यस्तो किसिमको पावर चाहिँ यो तपाईँको पावर र अथोरिटीमा देख्न सकिन्छ. यसले के गर्छ त अब ब्युरोक्रेसीको केसमा चाहिँ इनइफिसियन्सी इन ब्युरोक्रेसी के अरे मोर के अरे एडमिनिस्ट्रेटिभ पावर लेस इफिसियन्सी. अब एडमिनिस्ट्रेसनमा अब बढी किसिमको चाहिँ अथोरिटी भयो भनेपछि त्यसले चाहिँ कम फङ्सन हुन्छ. कर्मचारी तन्त्र एकदमै शक्तिशाली भयो भनेपछि त्यसलाई त कन्ट्रोल त गर्नुपर्छ. मतलब कर्मचारी तन्त्रलाई सरकारले कन्ट्रोल गर्न सकेन भने त्यसले राम्रो किसिमले फङ्सन गर्दैन. त्यसैले कर्मचारी तन्त्रलाई एउटा चाहिँ इफेक्टिभ तरिकाले चाहिँ उनीहरूलाई चाहिँ फङ्सन गराउनु, कन्ट्रोल गर्नु चाहिँ चुनौती रहेको हुन्छ. त्यसैले चाहिँ यो कन्ट्रोल र अथोरिटी यस्तो किसिमको हुन्छ. अब साला एडमिनिस्ट्रेसन वेस्टफुल र प्याराडोक्सिकल नेपोटिजम फेभरेटिजम. यो चाहिँ तपाईँको प्रिजमेटिक सोसाइटीमा चाहिँ जो चाहिँ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर जसलाई साला भन्छ त्यो चाहिँ नातावाद, कृतवाद, फेभरेटिजम, नेपोटिजमले भरिएको हुन्छ, वेस्टफुल हुन्छ, राम्रो किसिमको इफिसियन्ट फङ्सन गरिरहेको हुँदैन. अब मैले लास्ट टेबल देखाउँला भनेको थिएँ, आज टाइम पनि धेरै भयो. लास्ट टेबल भनेको यही हो. कम्पेरिजन साइडमा चाहिँ फ्युज प्रिजमेटिक र डिफेक्टेड सोसाइटीको मोडलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ. अन्डरस्ट्यान्ड गर्नको निम्ति फ्युज भनेको कलेक्टिभ हो, एउटा सेतो लाइट इन्सिडेन्ट भयो जस्तै. अर्को कुरा तपाईँको चाहिँ प्रिजमेटिक भनेको चाहिँ तपाईँको सेपरेसन हुन लागेको फेज हो, पुरा कम्प्लिटली सेपरेट नभएको. डिफ्रेक्टेड भनेको इन्डस्ट्रियल सोसाइटी, स्पेसलाइज किसिमको सोसाइटीलाई चाहिँ डिफ्रेक्टेड भनेको. इक्जाम्पल हेर्नु पर्दाखेरि अनडेभलप सोसाइटीहरू फ्युज भन्न सकिन्छ. बिचका फेजमा रहेका, ट्रान्जिसन फेजमा रहेकालाई प्रिजमेटिक भन्न सकिन्छ र डेभलप नेसनहरूलाई चाहिँ अब स्पेसलाइज भन्न सकिन्छ. एडमिनिस्ट्रेटिभ स्ट्रक्चरहरू अनडिफ्रेन्सिएट भएको हुन्छ, एउटै एडमिनिस्ट्रेटिभ स्ट्रक्चरले विभिन्न फङ्सन गरिरहेको हुन्छ. अब प्रिजमेटिक सोसाइटीमा जो अहिले भर्खर हेऱ्यौँ
हेर्यौँ, यहाँ चाहिँ न कम्प्लिटली डिफ्रेन्सिएट भएको हुन्छ न अनडिफ्रेन्सिएटेड भएको हुन्छ, बिचैमा हुन्छ. अर्को चाहिँ तपाईँको डिफ्रेक्टेड सोसाइटीमा चाहिँ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर चाहिँ कम्प्लिटली डिफ्रेक्टेड भएको हुन्छ. जसरी रेनबोका सातवटा कलर छरियो जस्तै विभिन्न फरक फरक स्ट्रक्चरले चाहिँ डेभलप सोसाइटी डिफ्रेक्टेड सोसाइटीमा चाहिँ फरक फरक किसिमको चाहिँ फङ्सन गरिरहेको हुन्छ. नर्म्स एन्ड भेल्यु एस्क्रिप्टिभ हुन्छ, पुराना किसिमका ट्रेडिसनल नर्म्स भेल्युहरूमा चाहिँ त्यो सोसाइटी रिलाइ भएको हुन्छ भने यहाँ चाहिँ तपाईँको प्रिजमेटिक सोसाइटीमा ट्रान्जिसनल सोसाइटीमा चाहिँ नो युनिभर्सलिस्टिक नर्म्स हुन्छ. अर्को चाहिँ तपाईँको डिफ्रेक्टेड सोसाइटीमा के मानिएको हुन्छ त युनिभर्सल किसिमका नर्म्सहरू हुन्छन् भनेर. डिपेन्डेन्सी अफ सोसाइटी एग्रिकल्चरमा हुन्छ फ्युजमा, अर्को चाहिँ एग्रिकल्चर र इन्डस्ट्रियल दुइटै को एक्जिस्ट गरेका हुन्छन्, दुइटै किसिमको हुन्छ, अलिकति एग्रिकल्चर अलिकति इन्डस्ट्रियल क्यारेक्टरिस्टिक हुन्छ. तपाईँको इन्डस्ट्रियलाइज र मोडर्न चाहिँ डिफ्रेक्टेड किसिमको सोसाइटी हुन्छ. सरकार चाहिँ जनताप्रति रेस्पोन्सिभ हुँदैन फ्युजमा, पिपुल चाहिँ पिपुलले सरकारलाई रेस्पेक्ट गर्नै पर्छ. अब चाहिँ यो केसमा चाहिँ प्रिजमेटिक केसमा चाहिँ तपाईँको ग्याप बिट्विन वाट इज प्रिस्क्राइब एन्ड प्र्याक्टिस, जे भनिएको हुन्छ र गर्ने र भनाइमा चाहिँ फरक देखिन्छ. अब अर्को कुरा चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको डिफ्रेक्टेड सोसाइटी डेभलप नेसनहरूमा डेमोक्रेटिक र रेस्पोन्सिभ गभर्मेन्ट हुन्छ. अर्को गभर्मेन्ट अथोरिटिज चाहिँ कोएर्सिभ र एब्सोल्युट पावर हुन्छ. मैले तपाईँलाई नर्थ कोरियाको उदाहरण दिएँ, किम जोङ उन जो छ उसले चाहिँ जस्तो मन लाग्यो त्यस्तो गरिदिन्छ. त्यसैले चाहिँ अब नर्थ कोरियालाई चाहिँ यो ब्रेक के अरे रिक्सको मोडल अनुसार हामीले चाहिँ एउटा फ्युज सोसाइटीमा लिन सक्छौँ. त्यहाँ चाहिँ एब्सोल्युट र कोएर्सिभ पावर हुन्छ. अब यहाँ चाहिँ तपाईँको प्रिजमेटिक सोसाइटीमा चाहिँ अथोरिटी हाइली सेन्ट्रलाइज हुन्छ मैले भर्खर भने, तर चाहिँ त्यहाँ चाहिँ सेन्ट्रलाइज हुन्छ, कन्ट्रोल चाहिँ लोकलहरूको हुन्छ, लोकल मान्छेहरूको कल्चरको इकोनोमीहरूको इकोनोमिक विल पावर भएका मान्छेहरूको कन्ट्रोल हुन्छ. त्यो साइड बाई साइड एक्जिस्ट हुन्छ. अथोरिटी चाहिँ केन्द्रीकृत भएको, कन्ट्रोल चाहिँ बाहिरका एक्सटर्नल फ्याक्टरहरूले इन्फ्लुएन्स गर्ने किसिमको. अर्को चाहिँ डिफ्रेक्टेड किसिमको सोसाइटीहरूमा नो कोएर्सिभ र एब्सोल्युट पावर हुँदैन. किम जोन जस्तो चाहिँ अब डोनाल्ड ट्रम्पले गर्न सक्दैन, त्यस्तो गर्न जनता अमेरिकन जनताहरूले उसलाई चाहिँ दिँदैनन्. अर्को कुरा चाहिँ तपाईँको अर्गनाइजेसनहरू ट्रेडिसनल र चेरिस्मेटिक किसिमको हुन्छ. यहाँ चाहिँ फ्युजमा तपाईँको प्रिजमेटिकमा तपाईँको लिगल रेसनल फर्ममा त हुन्छ, त्यो लिगल रेसनल फर्ममा भए पनि पुराना किसिमका चाहिँ परम्परा रूढिवादी परम्पराहरूले दबाएको हुन्छ. र तपाईँको चाहिँ डिफ्रेक्टेड सोसाइटीमा रेसनल किसिमको चाहिँ स्ट्रक्चरहरू हुन्छ है त अर्गनाइजेसनहरू. अर्को तपाईँको एडमिनिस्ट्रेटिभ सब सिस्टमलाई चाहिँ फ्युज मोडलमा च्याम्बर भन्छ, प्रिजमेटिक मोडलमा चाहिँ तपाईँको साला भन्छ. साला स्पेनिस वर्ड हो, मैले भनिहालेँ, सालाको मिनिङ भनेको रुम हो च्याम्बर जस्तै. अर्को तपाईँको डिफ्रेक्टेड सोसाइटीमा एडमिनिस्ट्रेटिभ सब सिस्टमलाई चाहिँ अफिस भन्छ, ब्युरोक्रेसीलाई चाहिँ मल्टिपल फङ्सन एउटै स्ट्रक्चरले गर्छ. अब अर्को कुरा चाहिँ कम्बाइन्ड ट्रेड हुन्छ, मल्टिपल फङ्सन गर्ने जस्तो पनि स्पेसियलाइजेसन जस्तो पनि प्रिजमेटिक सोसाइटीमा. अब तपाईँको डिफ्रेक्टेडमा आएर चाहिँ फङ्सनली स्पेसिफिक हुन्छ, फरक फरक फङ्सनहरू फरक फरक स्ट्रक्चरले गर्ने. अर्को कुरा तपाईँको चाहिँ सोसाइटीको ग्रुपहरूलाई चाहिँ सेक्ट भन्छ, तपाईँको फ्युज्डमा क्ल्याक्ट्स भन्छ. क्ल्याक्ट भनेको क्लब र सेक्ट दुइटै जोडिएर चाहिँ क्ल्याक्ट बनेको हो, यो चाहिँ तपाईँको प्रिजमेटिक सोसाइटीमा भन्छ. र क्लब भनेर चाहिँ तपाईँको चाहिँ तपाईँको डिफ्रेक्टेड सोसाइटीमा भन्छ, तपाईँको लियो क्लब, लायन्स क्लब, विभिन्न किसिमका क्लबहरू जो छन् त्यो चाहिँ एउटा ग्रुप हो. त्यो ग्रुप चाहिँ अब अमेरिका त्यता वेस्टर्न सोसाइटीबाट आएको हो, हाम्रोमा चाहिँ त्यसलाई चाहिँ अब यो प्रिजमेटिक सोसाइटीमा चाहिँ त्यही ग्रुपलाई चाहिँ क्ल्याक्ट्स भन्ने हो. त्यही ग्रुप चाहिँ अब त्यो तपाईँको फ्युज सोसाइटीमा भयो भने त्यसलाई सेक्ट भन्ने हो. सेक्ट भनेको एउटा सेक्सन भनेर भन्न खोजेको. अर्को तपाईँको इकोनोमी भनेको बाटर सिस्टम हुन्छ, बाटर सिस्टम भनेको सामानहरू आदान प्रदान गरेको, राम्रो किसिमको चाहिँ करेन्सी इस्टेब्लिस नभएको. अर्को प्राइस इन्डिटर्मिनेन्सी हुन्छ, प्राइस फिक्स हुँदैन. अब तपाईँको प्रिजमेटिक सोसाइटीको चाहिँ बजार क्यान्टिन मोडल हो, बजार भनेको इन्डियन शब्द हो, बजार र क्यान्टिनमा जस्तो किसिमको मार्केट हुन्छ त्यस्तै किसिमको चाहिँ मार्केट प्रिजमेटिक सोसाइटीमा हुन्छ. त्यहाँ पनि प्राइस डिटर्मिनेन्सी त हुँदैन, त्यही किसिमले चाहिँ एउटा चाहिँ त्यसरी चाहिँ बजार क्यान्टिन मोडलको अनुसार चाहिँ इकोनोमी चलेको हुन्छ प्रिजमेटिक सोसाइटीको. भने तपाईँको चाहिँ डिफ्रेक्टेड सोसाइटीको चाहिँ वेल इस्टाब्लिस मार्केट हुन्छ, त्यहाँ चाहिँ डिमान्ड र सप्लाईले कन्ट्रोल गर्छ भन्दै एउटा लेन्दी भयो. तपाईँहरू जतिजना पनि वेट गर्नुभयो सबैलाई थ्याङ्क यू. मैले स्टप गरेँ, केही क्वेसन छ भने सोध्नुहोस्.